बैंक तथा वित्तीय संस्थाहरू चाहिँ सामाजिक सुरक्षा कोषमा जानै पर्ने बाध्यता हो कि अथवा यो ऐच्छिक हो सर? यो अलिकति नबुझेको कुरा, अलिकति पत्र पठाइरहेछ सामाजिक सुरक्षा कोषले भन्ने गर्नुहुन्छ उहाँले, अनि त्यसपछि त्यसकै विरुद्ध उहाँहरू आन्दोलनमा हुनुहुन्छ। धन्यवाद, यो जुन क्लियर गर्ने मौका दिनुभयो। खासमा बैंक तथा वित्तीय संस्थाहरू मात्रै होइन, नेपालमा श्रम ऐन 2074 साल भदौको 19 गते आयो। 74 साल भदौ 19 मा आएको श्रम ऐनले नै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74 सालको साउनको 29 गते आएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र श्रम ऐनको पार्टबाट हेर्ने हो भने त्यसैले नै श्रम ऐन आकर्षित हुने सेक्टरहरूको लागि सामाजिक सुरक्षा कोष अनिवार्य भनेर श्रम ऐनमै व्यवस्था गरेको छ। श्रम ऐनको दफा 52 ले सञ्चय कोषको व्यवस्था गर्यो, 53 ले उपदानको व्यवस्था गर्यो। त्यो पैसा जम्मा गर्ने चाहिँ सामाजिक सुरक्षा कोषै हो है भनेर त्यही श्रम ऐनकै दफा 52 र 53 मा छ। र श्रम ऐनको दफा 57 ले पनि श्रम ऐनको दफा 52, 53, 54, 55 बमोजिमको व्यवस्था चाहिँ सामाजिक सुरक्षा कोषले सञ्चालन गरेको योजना बमोजिम हुने भनेको कारणबाट श्रम ऐन जहाँ आकर्षित हुन्छ त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोष अनिवार्य हो भनेर कानुनले भनेको छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। अनि परशुराम सरहरू चाहिँ हजुरहरूलाई चाहिँ यतापट्टि आखिरीमा सामाजिक सुरक्षा कोषमा जानै पर्ने व्यवस्था त छ हैन? सञ्चय कोषको भनौँ न अहिले त्यो पछिबाट त्यो जुन सञ्चय कोषको रकम झिक्न पाउने व्यवस्था पनि अहिले छ। हजुरहरूलाई अहिले पछिबाटको मात्रै योगदान गरेपछि मात्रै त्यहाँ रकम जम्मा हुन्छ भनेर उहाँहरूले स्पष्ट पनि पार्नु भएको छ। यसमा चाहिँ किन आपत्ति छ अरू विषयमा? धन्यवाद सर। अब मैले के भनेदेखि हामी बैंक तथा वित्तीय क्षेत्रमा ठुलो सङ्ख्या हामी सेवा सुविधा जसलाई चाहिँ अहिले सामाजिक सोसल सेक्युरिटी आवश्यक थिएन, जहाँ थियो त्यहाँबाट सुरु भएन भन्ने एउटा मान्यता। अर्को कुरो के छ, रोहित सरले भन्नुभयो सामाजिक सुरक्षा ऐनले के भन्छ भने त्यहाँ निजामती कर्मचारी पनि भन्छ, सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रको मजदुर पनि भन्छ हैन? त्यसै औपचारिक क्षेत्रको पनि भन्दै जाँदा निजामती कर्मचारी नीति नियममा बनाउने ठाउँ भयो। उहाँहरू सायद यही बुझेर चाहिँ छोड्नु निजामती कर्मचारीतिर सामाजिक सुरक्षा कोषको ध्यान गएन, अथवा जसलाई चाहिन्थ्यो सामाजिक सुरक्षा कोष, जसलाई आवश्यकता थियो, जो मान्छे चाहिँ अहिले चाहिँ तपाईँ स्कुलमा 10,000 मा पढाइरहेको चाहिँ मास्टर पास गरेका मान्छेहरू छन्, जो चाहिँ नर्सहरू बिचरा हस्पिटल क्षेत्रमा काम गर्ने नर्सहरू चाहिँ रात बिहान खजेर यस्तो अवस्थामा काम गरिरहेछन्। त्यहाँ जहाँ टच गर्नु पर्थ्यो, जसलाई खाँचो थियो सामाजिक सुरक्षाको चाहिँ प्रवेश गर्ने ठाउँ चाहिँ कतै चाहिँ ढोकाबाट प्रवेश नगरेर झ्यालबाट प्रवेश गर्दै चाहिँ बैंक क्षेत्र सायद म त के लागेको छ भने अनुभव हाम्रो कपिल सर पनि रोहित सर पनि अनुभव वित्तीय क्षेत्रमा चाहिँ अलिक ठुलो अनुभव पनि प्राप्त गर्नुभएको। साँच्चै यहाँ चाहिँ हान्दाखेरि चाहिँ अलिक हिट कहाँ गर्नु पर्यो भनेर यो वित्तीय क्षेत्रलाई चाहिँ अगाडि गर्न खोज्नु भयो कि भन्ने हाम्रो शङ्काको विषय हो। होइन, उहाँहरूलाई पनि आखिरीमा ल्याउने नै हो, हजुरहरू पनि जाने नै हो भनेर त भनिरहनु भएको छ। हजुरहरू पनि जाने अनि उहाँहरू पनि आउने गर्न त किन आपत्ति भयो? होइन, जाने हो। जाँदै गर्दाखेरि हामीले जुन खाइपाइरहेको सेवा सुविधा हामीले नगर्नु पऱ्यो, किन सामाजिक सुरक्षाको अवस्था हामी कहाँ आउँदाखेरि आकर्षित प्याकेज लिएर आउनु पऱ्यो नि। जुन हामीले भोगिरहेछौँ, हामीले खाइरहेछौँ। आज अहिले राज्यमा चाहिँ 3टा सामाजिक सुरक्षाको सोसल सेक्युरिटी दिने 3टा संस्था रह्यो, नागरिक कल्याण कोष, सञ्चय कोष, त्यसै सामाजिक सुरक्षा कोष। 3टाको चाहिँ प्रतिस्पर्धी रूपमा हामी कतिपय चाहिँ नागरिक कल्याण कोषमा छौँ, कतिपय सञ्चय कोषमा छौँ। हामीलाई सञ्चय कोषले पनि दिइरहेको सुविधा पनि हामीलाई सामाजिक सुरक्षा कोष दिया छैन। हामीले सामाजिक सुरक्षा कोष नाउ भने होइन क्या, सामाजिक सुरक्षा कोषले योभन्दा राम्रो प्याकेज लिएर आइदिनुहोस्, हामी तपाईँहरूमा आउन हामी कुनै आपत छैन, तर हामीलाई योभन्दा राम्रो प्याकेज लिएर आइदिनुहोस् भनेर मात्र अनुरोध मात्र गरे हो। तर त्यो कुरो सुनवाई भएन क्या। अहिले अब यसमा सहभागी हुँदै गर्ने त्यहाँ भएका व्यवस्थाहरू भनौँ न पछि परिमार्जन गर्दै जान पनि सकिएला, त्यो चाहिँ सम्भव छैन? छैन सर, केही बुदाहरू जुन सामाजिक सुरक्षा कोषका ऐनहरू केही चाहिँ नसच्याइकन हामी त्यहाँ जान सक्ने स्थिति छैन। यो रोहित सरसँग म जान्छु, यो कर्मचारीहरूले आपत्ति जनाएका केही विषयहरू छन्, पोइन्टहरू छन्। यो पोइन्ट जस्तो एउटा कार्यविधि 24 छ एउटा होइन, योगदानकर्ताको पेन्सन सुरु भएपछि मृत्यु भएमा पति वा पत्नीको जागिर वा पेन्सन भएमा कोषबाट लिन नपाइने, तर सरकारीलाई चाहिँ छेकबार नहुने भन्ने एउटा व्यवस्था सबभन्दा ठुलो एउटा आपत्तिको विषय।
ठिक छ। यसमा हजुरले राख्नुभएको प्रश्नमा जानुभन्दा पहिले म सरले उठान गर्नुभएको केही विषयमा क्लियर गर्ने प्रयास गर्छु। सरले एउटा कुरा के भन्नुभयो सुरुमै भने सामाजिक सुरक्षा कोष चाहिँ खासमा ढोकाबाट प्रवेश नगरेर झ्यालबाट प्रवेश गर्यो कि अर्थात् ब्याङ्कबाट वित्तीय संस्थाबाट मात्रै प्रवेश गर्न खोज्यो भन्नुभएको छ। यहाँको स्मरणको लागि सामाजिक सुरक्षा कोष चाहिँ श्रम ऐनले नै अनिवार्य भनेको विषयमा मात्रै प्रवेश गरे हो। श्रम ऐन औपचारिक सेक्टरको लागि हो र श्रम ऐनको दफा 10 ले चाहिँ श्रमको प्रकृति विभिन्न 5 किसिमका श्रमको प्रकृति भनेको छ। ती 5 किसिमका श्रमको प्रकृति भएका ठाउँमा जहाँ श्रम ऐन आकर्षित हुन्छ, एकजना मात्रै व्यक्ति यदि काममा राखेको छ कुनै रोजगारदाताले भने त्यसका श्रम ऐन आकर्षित हुन्छ। श्रम ऐन आकर्षित नहुने सेक्टर पनि छन्। श्रम ऐनकै दफा 180 ले श्रम ऐन लागू नहुने क्षेत्र भन्दा स्पष्ट निजामती सेना प्रहरी लगायतको क्षेत्रहरूलाई चाहिँ सरकारी कोषबाट पारिश्रमिक खानेहरूलाई श्रम ऐन आकर्षित नहुने भनेर श्रम ऐनमै व्यवस्था छ। त्यो 180 हेरौँ हामी एकचोटि क्लियर हौँ। श्रम ऐनको दफा 180 जहाँ लागू हुँदैन भनेको छ त्यो चाहिँ निजामती सेना प्रहरी पनि हो। त्यस कारणले श्रम ऐन लागू हुने सेक्टरको लागि अहिले सामाजिक सुरक्षा अनिवार्य हो भनेर सबैलाई आबद्धताको लागि 2075 साल कार्तिक 26 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर नेपाल सरकारले चाहिँ सबैलाई आबद्धताको लागि अनुरोध गरे हो। र उहाँहरूको स्मरणको लागि म के भन्न चाहन्छु भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुने चाहिँ पहिलो कम्पनी गणपति बक्स हो, जुन ब्याङ्क तथा वित्तीय संस्था होइन। अहिलेसम्म पनि हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ पहिलो टार्गेट बनाउनु भयो भन्ने हुन्छ। उहाँले वैशाखबाट मात्रै कन्ट्रिब्युसन सुरु गर्नुभएको छ ब्याङ्क तथा वित्तीय सेक्टरबाट। सामाजिक सुरक्षा कोष सञ्चालन भएको 2 वर्ष भइसक्यो। सामाजिक सुरक्षा कोषका अहिलेका कन्ट्रिब्युटरहरू हुन्छ भने 2,55,000 को हाराहारी कन्ट्रिब्युटरहरू हुँदै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ भर्खरै मात्रै सुरु गर्नुभएको छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थालाई टार्गेटेड होइन। यो सबै श्रम ऐन लागू हुनेहरू सामाजिक सुरक्षा कोषमा अनिवार्य आउनुपर्छ भन्दा कानुनले भनौँ त, कानुन त 4 वर्ष अगाडि आयो नि त। कानुनमा डिफेक्ट थियो भने तपाईँहरूले त्यतिखेर चाहिँ किन चाहिँ आवाज उठाउनु पर्नु भएन त? कानुन 4 वर्ष अगाडि आयो, आज आएर विषय उठान गर्नुको पछाडिको मकसद के हो त? यो बुझिरहेको छैन मैले एउटा कुरा। दोस्रो कुरा उहाँले जुन अनौपचारिक क्षेत्रलाई पनि समेट्नु पर्थ्यो, निजामतीलाई पनि समेट्नु पर्थ्यो हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 5 ले अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई पनि नेपाल सरकारले तोके बमोजिम सामाजिक सुरक्षामा आबद्धता गर्नुपर्छ भनेको छ। त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 21 ले सरकारी कोषबाट पारिश्रमिक खाने र निजामती लगायतहरूलाई समेत सामाजिक सुरक्षा कोषमा सरकारले तोके बमोजिम ल्याउन सक्छ भनेको छ। तर तिनीहरूका लागि सरकारले तोक्नु पर्यो। श्रम ऐनका लागि श्रम ऐनले तोकिसकेर सरकारले चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेपछि ल्याउन सकिन्छ भन्ने हिसाबले अहिले शुभारम्भ श्रम ऐन लागू हुने सेक्टर निजी वा सङ्गठित संस्थाहरू जति छन् तिनीहरूलाई सामाजिक सुरक्षा कोष अनिवार्य हो पहिलो कुरा। दोस्रो कुरा, यदि उहाँले अनौपचारिक क्षेत्रको कुरा गर्नुभएको हो भने हामीले सोसियल सेक्युरिटी अलि मजाले त्यसको सिस्टम चाहिँ बुझ्नुपर्ने हो पहिले। किनभने सोसियल सेक्युरिटीको सिस्टम भनेको इन्टरनेसनली टेस्टेड सिस्टम हो। नेपालमा भर्खरै सुरु भएको भए पनि जर्मनीमा 1889बाट सुरु भएको, अमेरिकामा 1935बाट सुरु भएको सिस्टम हो। यो इन्टरनेसनली टेस्टेड भएर ल्याएको सिस्टम। र सोसियल सेक्युरिटी भनेको कुनै रिटायरमेन्ट फन्ड पनि होइन र कुनै बिमा कम्पनी पनि होइन। सोसियल सेक्युरिटी भनेको जीवन पर्यन्त मान्छेका जीवनमा आइपर्ने आर्थिक असहजताहरूका लागि र त्यसपछि पनि बुढेसकाल हुँदै जाँदा कमाउन नसकेको बेलामा जीवनभरि इन्कमको सेक्युरिटी गर्ने पार्ट नै सोसियल सेक्युरिटी हो। उहाँहरू आइएलओ कन्भेन्सन 98 भन्नुहुन्छ। आइएलओ कन्भेन्सन 102 ले सोसियल सेक्युरिटीको मिनिमम स्ट्यान्डर्ड अफ सोसियल सेक्युरिटी भन्दा 9वटा सेक्टरलाई ग्यारेन्टी गरेको छ। त्यस हिसाबले गर्दा ती कुरालाई समेत आबद्धता गरेर सामाजिक सुरक्षा कोषले 4वटा स्किममा लिएर आएको हो। र पेन्सन सोसियल सेक्युरिटीको फन्डामेन्टल पार्ट हो। अब यो पेन्सन प्रोभाइड गर्ने विषयलाई चाहिँ पेन्सन मात्रै नभएर जीवनमा आइपर्ने चाहिँ विभिन्न असहजताहरू समेत गर्ने गरी लिएर आएको सोसियल सेक्युरिटी इन्टरनेसनल्ली कुन चाहिँ देशमा अनौपचारिक सेक्टरबाट सुरु भएको छ मलाई सरले बताइदिनुपर्छ। सरले बताइदिनु भने म आभारी हुने थिएँ। सबै देशमा सोसियल सेक्युरिटीको शुभारम्भ औपचारिक सेक्टरबाट भएको छ। औपचारिक सेक्टरबाट केही समय गरिसकेपछि जब सोसियल सेक्युरिटी म्याच्योर हुन्छ त्यसपछि अनौपचारिक क्षेत्रमा जाने हो। यही 2 वर्षको हाम्रो एक्सपिरियन्सका आधारमा अब सामाजिक सुरक्षा कोषले सञ्चालक समितिकै लेभलमा एउटा कार्यविधि बनाउनको लागि अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका श्रमिकहरूका लागि कार्यविधि बनाउनको लागि सञ्चालक समितिमै छलफलको क्रममा उपसमिति बनाएको छ र कार्यविधि तर्जुमा हुँदैछ। र उहाँहरूले जुन चिन्ता गरिरहनु भएको छ अरू अनौपचारिक क्षेत्रहरूको उहाँहरूलाई समेत आबद्ध गर्ने गरी अब आउने आर्थिक वर्षभित्र सामाजिक सुरक्षा कोषले चाहिँ
अनौपचारिक क्षेत्रमा प्रवेश गर्छ। यो किन गर्यो त भन्दा पहिले औपचारिक नै हो, इन्टरनेसनली पनि प्रवेश गर्ने। अब हामी बिस्तारै अनौपचारिकमा जान्छौँ। अझ हाम्रो पर्सु सरलाई के पनि अनुरोध गर्नु भने 15औं पञ्चवर्षीय योजनाले त सम्पूर्ण नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने परिकल्पना गरेका छ। त्यस हिसाबले गर्दा अब सरकारीको कुरा गर्नु उहाँले सरकारी सेवामा रहेकालाई चाहिँ किन गरिन? गत सालको बजेटमै नेपाल सरकारले सरकारी सेवामा रहेका अस्थायी र करारलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने भनेर निर्णय गरिसकेको छ र त्यो अन्तिम प्रक्रियामा छ, अन्तिम चरणमा छ। यो वर्ष त बजेट पनि छुट्याइसकेको छ। अब यो डिसिजनको क्रममा रहेकोले गर्दा अब सरकारी पनि सामाजिक सुरक्षा कोषमै आउनुहुन्छ। यो र उहाँको सन्दर्भमा अब हजुरले जुन कुरा उठान गर्नुभएको थियो प्राइभेट सेक्टरलाई अलिकति विभेद भयो कि अलिकति यो कार्यविधिका केही व्यवस्थाहरू अलिकति अप्ठ्यारो पार्यो कि भन्ने छ कि केले अप्ठ्यारो पार्यो भन्ने बुझिनँ क्या मैले। अहिले मैले रोहित सरको एउटा म आउनु पाउँछु हामी के गर्छौँ भने नि यही कुरो माटो सुहाउँदो भएन क्या। हामी उदाहरण दिँदा अमेरिका जर्मनको उदाहरण दिन्छौँ। अब हामीले फेरि त्यहाँ $1200 दियो भने $1200 यहाँ चाहिँ मजदुरको खातामा हालिदिनुपर्छ भन्ने कुरो होइन। तर हामी यत्रो सङ्कटमा यत्रो हाम्रो सोसल सेक्युरिटी के गरेर यो सन्डे मजदुरलाई खाना नपाएर मरे, कति मान्छे कति उपचार नपाएर मरे। त्यसलाई हामीले $1200 दिने छैन, हाम्रो देशको स्थिति थिएन होला। तिमीलाई ₹500 चाहिँ दिन किन सक्यो नि त? केही बोले योसँग काहीँ सुन्नु भएको छ यो आवाज? माटो मैले रोहित सरले के अनुरोध गरेँ एक्जाम्पल दिँदा जुन माटो हाम्रो यो वर्षमा कोरोनाका कारणले लकडाउन भएको कारणले सरकारले सामाजिक सुरक्षामा आबद्ध हुनेहरूलाई 6 महिनाको कन्ट्रिब्युसन गरेको छ राज्यले। माटो कसले पायो? बजेटमा कसले पाएको छैन? सामाजिक सुरक्षाको योगदान गर्ने गत साल 4 महिनाको पाए, यसपालि 2 महिनामा पाएछन्। हजुर हेरौँ न बजेट अहिले हाम्रो नेपाल सरकारले जारी गरेको बजेट अध्यादेशको बुँदा नम्बर 60 हेर्नुहोस् त। 2 महिनाको अहिले दिएको छ, गत साल 4 महिनाको दिएको छ। दिएको छ त हामी माटो सुहाउँदो। अब $1200 त दिन सक्दैन। अब सरहरू इन्टरनेसनल उदाहरण दिँदै गर्दा सरहरू भन्छ तुरन्त 2 महिना आऊ भन्छ। कुनै पनि मुलुकमा 8-10 वर्ष यता सेवा फस्टाएकै छैन भनेदेखि उहाँ यही नेपाल सुहाउँदो ल्याउँ क्या सर। ल्याउँदाखेरि अब उदाहरण हामीले दिँदै गर्दा जर्मन त्यही अनुसारको सुविधा हामीले खोज्न त भएन। मैले अघि पनि सरलाई त्यो भएर यही अनुसारको हाम्रो यहाँ माटो सुहाउँदो हाम्रो क्षमताले कति उठाउँछ अनुरोध मात्र मलाई विनम्र अनुरोध गर्छु। अघिले भन्नुभयो अमेरिकामा बेरोजगारी सुविधा योजनामा अन्तर्गत $1200 दियो, सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसनले दिएको, नेपालले पनि दिने हो। तर अमेरिकाको सोसियल सेक्युरिटी भनेको हजुरलाई भने 1935बाट सुरु भएको करिब 85 वर्षको अनुभव प्राप्त भइसक्यो। हामी 2 वर्षमा छौँ। तर पनि यो सरकारको सङ्केतका हिसाबले गत साल 4 महिनाको दिएको छ। यो 4 महिनाकै 31% गभर्मेन्टले गरिरहेको छ। यो वर्ष 2 महिना गरेर यो 2 वर्षको अवधिमा 6 महिनाको कन्ट्रिब्युसन त सरकारले गरिदिइसक्यो त। हजुरकै पार्टबाट पनि देखियो। र अर्को जुन हजुरले माटो सुहाउँदो कुरा गरिरहनु भएको छ, माटो सुहाउँदो हिसाबले चाहिँ 1 महिनामा आइज भन्दा हुन्छ, एक हप्तामा 2075 साल कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित भएको। हजुर अहिले 2.5 वर्ष भइसक्यो। 2.5 वर्षमा आइज भने अब हामीले 1 महिनामा होइन, राजपत्रमा सूचना प्रकाशित गर्दा अनिवार्य आउनुहोस् भने अब त्यस विषयमा ध्यान दिनु। त्यति बेला पनि भनौँ न, त्यति बेला भने पनि तर कार्यविधिमा केही अप्ठ्याराहरू कठिनाइहरू रहेछन्। कार्यविधिमा भएका अप्ठ्यारा कठिनाइहरू उहाँकै समेत संलग्नतामा उहाँहरूसँग हामी धेरै इन्टरेक्सन गरेका छौँ। उहाँहरूले दिएको सुझावलाई समेत इन्कर्पोरेट गरेर 2077 साल माघ 29 गते कार्यविधि संशोधन भएर फागुनको 2 गते पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गरे हो। त्यसबाट पनि 5 महिना समय त थियो त। हामी लास्ट आवरमा आएर संशोधन भएपछि पनि केही बुदा अझै पनि असहमति रह्यो के छन् त? छलफल गरौँ न। कार्यविधिमा रहेका असहजता छन् भने छलफल गरौँ न। अझ म यहाँहरूलाई स्मरण के गराउन चाहन्छु भने उहाँहरू जुन बुँदाहरूमा कार्यविधिमा असहजता छ भन्नुहुन्छ, उहाँहरूको प्रतिनिधित्व सामाजिक सुरक्षाको सञ्चालक समितिमा छ। ट्रेड युनियनको 3 जना प्रतिनिधि, ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ, जी फन्डको अध्यक्ष हुनुहुन्छ, अन्टुकको उपाध्यक्ष हुनुहुन्छ। मुख्य ट्रेड युनियन त्यही नै होइन? उहाँ त्यही अन्तर्गतको मातहतको ट्रेड युनियन हो भने ट्रेड युनियन काङ्ग्रेसको मातहतको ट्रेड युनियनले अहिले आन्दोलनमा छ मैले बुझेसम्म। यदि त्यो हो भने, होइन भने उहाँहरूले भन्नु पर्यो। होइन भने उहाँले त आफ्नै नेताको विरोध गरे जस्तो, आफ्नै नेताको विरुद्ध आन्दोलन गरे जस्तो भएन र? होइन सर, हामी यो एउटा रोहित सर, यो आन्दोलन नेता विरुद्ध होइन। होइन भने सामाजिक सुरक्षाको सञ्चालक समितिमै हजुरको प्रतिनिधित्व लिएर जानु त। मैले महासङ्घको मेरो नेताको विरोध मैले कहाँ गरिरहेको छु भने स्वामी सुरक्षा कोषको बोर्ड डाइरेक्टरको विरोध गरिरहेको छु। किन यो कुरो सम्बोधन भएन त? सम्बोधन हामीले उठाए। हामीले पनि 2 वर्ष छलफल गरेर कतिपय कार्यक्रम कपिल सर आउनु भएको छ, रोहित सर आउनु भएको छ। हामीले छलफल आज आएर छलफल उठाएको होइन क्या। यो विषयमा हाम्रो असहमति छ, यसलाई सम्बोधन गरिदिनुहोस्। हामी तपाईँ सामाजिक सुरक्षा कोष आउनलाई हामीलाई गाह्रो छैन। त्यो सक्नुहुन्न भने हामी अहिले जुन यथावत स्थितिमा राखिदिनुहोस्।
सञ्चय कोषमा राखिदिनुहोस्, नागरिक लगानी कोषमा राखिदिनुहोस्। हामीलाई अनिवार्य सामाजिक सुरक्षामा जानुपर्छ भने यो बुँदामा हाम्रो असहमति छ। यो बुँदाको असहमति, यो बुँदा त्यो तपाईँहरूले चाहिँ सुधार ल्याइदिउँ, केही अस्ति दोस्रो संशोधनमा सुधार्यो तर पनि अपूर्ण रहे। अपूर्ण रहँदै गर्दा हामीले केही अहिले केही भयो, हाम्रो यो बुँदा असहमति छ, यस बुँदालाई तपाईँहरूले चाहिँ सुधारेर ल्याउनु। हामीले त के खोज्नु पर्थ्यो भने बैङ्क तथा वित्तीय क्षेत्रले त हामीले सामाजिक सुरक्षाको स्वागत गर्न पाउँ भन्ने थियो। तर अहिले त उहाँ सरहरू कस्तो भयो, सामाजिक सुरक्षा कस्तो कसरी आयो भनेदेखि डर लागेर क्या कानुनको तरबार बोकेर अजिङ्गको तपाईँको ऊ जस्तो हामीले त देख्दै गर्दा हो आक्रमण गर्ने हो कि हाम्रो सुरक्षा छैन कि नाउ सुरक्षा कोष हो तर हामी सुरक्षाको अनुभूति गर्न पाएनौँ। यो त राज्य हो नि, नेपाल राज्य हो नि, मेरो पुँजी कहाँ राख्नुपर्छ? अहिले एउटा बैङ्क त मैले खोजेको ठाउँमा चाहिँ ब्याज कति % ब्याज दिन्छ भनेर चाहिँ राख्ने बेला, बचत गर्ने बेला छ भने मेरो 15-20 वर्षको लगानी, मेरो लगानी मैले कहाँ राख्न पाउनुपर्छ? एक त ल शैक्षिक अधिकार पाउनु पर्थ्यो। यो डेमोक्रेटिक मुलुक हो नि त, डेमोक्रेटिक मुलुकमा शैक्षिक अधिकार हामीलाई बन्देज गर्ने। अनि त्यसै ल ठिक छ बाबा जानै पर्छ, हामी आउँछौँ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रा असम्बन्धित बुँदाहरूलाई चाहिँ सुधार दिनुहोस् भनेर उहाँहरूको अनुरोध केही हो, अर्थ केही भने छैन। त्यो हुनाले यसलाई हामीले नबुझेर होइन, यो छलफल रहिसकेको कुरा मैले गरेँ। हामीले छलफल आज चलाएन, हामीले 2 वर्षको छ यो चला, कति कार्यक्रम भाग मैले अहिले पनि दोहोऱ्याइसकेँ। कतिको कपिल सरलाई गेस्ट बनाएर नि हामीले छलफल चलाएको छौँ, कोही टाइम रवि सरहरू पनि जानुभयो होला। त्यो हुनाले अहिलेको असहमति होइन, हाम्रो हिजोदेखि असहमति छ। साँच्चै अब सम्बोधन हुँदैन भने हामी जान अहिले असक्षम छौँ भन्ने हाम्रो माग त्यही छ। पर्सु सरले एउटा कुरा जे व्यक्त गर्नुभयो त्यो विषयमा म स्मरण गराउँ। लामो समयदेखि उहाँहरूले छलफल गरे भन्नुभयो र छलफल गरेको विषयसँग जोडेर फेरि यो शैक्षिक बनाउनु पर्यो पनि भन्दै हुनुहुन्छ। अब यो कष्ट भने सर जानै पर्यो, ठिक छ, जानै पर्ने कष्ट मात्र त्यो भने सर मैले शैक्षिक बनाउँदै गर्दा सर म एउटा इक्जाम्पल दिन्छु। हजुर म दिन्छु, मलाई आजको मितिसम्म सञ्चय कोषले 9% ब्याज मेरो पैसा दिइरहेछ। होइन हजुरलाई मलाई राख्न दिनु न सर। म सामाजिक सुरक्षा कोष होइन, मैले एउटा मात्र सर छोडिदिएँ। मैले अबसम्म सामाजिक सुरक्षा म 7.5 मा आएर मेरो पैसा राख्दैछु अनि मेरो सम्पत्ति चाहिँ मैले भने जस्तै नपाउने मेरो त कर सम्पत्ति हो नि, राज्यलाई कर नतिरे अवैध भएको त्यो मैले चाहिँ कहाँ गरेर लुकाउनु पर्थ्यो? मेरो त खुला सम्पत्ति भए हुनाले त्यो कुरोमा चाहिँ पुनर्विचार गरेर के बिग्रिन्छ त भन्ने कुरा। ठिक छ, हजुरले राख्नु भएको कुरा मैले बुझेँ। मैले हजुरलाई मात्रै के भने लामो समयदेखि हामी छलफलमा छौँ भन्नुभएको छ र यहाँहरूसँगकै छलफलमा यहाँहरूकै रोजगारदाता एनबिएले पनि हामीसँग लामो समयसम्म विभिन्न कुरा इन्टरेक्सन गरेका छ र एनबिएले दिएका सुझावहरूलाई समेत इन्कर्पोरेट गर्ने गरी हामीले कार्यविधि पनि संशोधन गरेका छौँ। विशेष गरी कार्यविधिको दोस्रो संशोधन उहाँहरू लगायत उहाँहरूको रोजगारदाता र सम्पूर्ण चाहिँ सोसियल सेक्युरिटीसँग सम्बद्ध पक्षहरूले दिएका सकारात्मक सुझावहरूलाई इन्कर्पोरेट गरेर कार्यविधिको दोस्रो संशोधन आएको हो। यस हिसाबले म एउटा मात्रै कुरा यहाँ स्मरण गराउन चाहन्छु। गत साल 76 साल माघमा एनबिएले उहाँहरूको समेत प्रतिनिधित्व गर्दै उहाँहरूको समेत विषयलाई सम्बोधन गर्दै 6वटा बुँदामा मन्त्रीज्यूलाई श्रम मन्त्रीज्यूलाई चाहिँ 6वटा बुँदामा यो विषय चाहिँ संशोधन गर्नुभयो भने हामी सोसियल सेक्युरिटीमा आउन सक्छौँ र कर्मचारी ल्याउन सक्छौँ भनेर दिया हो। र तिनै 6वटा बुँदामध्ये कार्यविधिको दोस्रो संशोधनले 5वटा बुँदा संशोधन गरेको छ, एउटा बुँदा बाँकी छ। त्यो भनेको औषधि उपचारलाई पनि योगदानमा आधारित गराउनु पर्थ्यो भन्नुभएको थियो उहाँहरूले। त्यो अहिले सम्भव भएन। त्यो बाहेकका सबै बुँदा भइसक्दा पनि अब उहाँहरूका 15वटा बुँदा आए। मलाई के लाग्छ अब 15वटा बुँदा भयो भने भोलि 20वटा आउँछन्। यो के हो किन हो मलाई थाहा छैन, पहिलो कुरा। दोस्रो कुरा उहाँले जुन स्वैच्छिक भन्दै हुनुहुन्छ, म पर्सु सरलाई के विनम्र अनुरोध गर्छु भने श्रम ऐनको दफा 52ले सञ्चय कोष बापतको रकम जम्मा गर्ने 10% रोजगारदाताले थपिदिने 10% श्रमिकले जम्मा गर्ने भन्दा श्रम ऐनको दफा 52ले दिएको हो नि पर्सु सर हामीलाई, होइन हो नि? त्यही श्रम ऐनको दफा 53ले उपदानको अधिकार हामीलाई दिएको हो नि, होइन? त्यो श्रम ऐनकोले दिएको सञ्चय कोष त उपदान चाहिँ मेरो हो भन्ने, त्यही श्रम ऐनले सञ्चय कोष उपदान बापतको पैसा जम्मा गर्ने ठाउँ कहाँ दिएको छ त मलाई भन्नु त? सामाजिक सुरक्षा कोष बाहेक छ कहीँ? कानुनमा छ। 4 वर्ष अगाडि आएको श्रम ऐन। म फेरि हजुरको स्मरणका लागि के जानकारी गराउँछु, श्रम ऐन सम्मानीय तत्कालीन सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा आएको। शेरबहादुर देउवाको पालामा आएको श्रम ऐन आज 4 वर्ष पो हाराहारीमा पुगिसक्यौँ। त्यही श्रम ऐनले सञ्चय कोष उपदान बापतको पैसा जम्मा गर्ने ठाउँ सामाजिक सुरक्षा कोष बाहेक अन्यत्र कहीँ दिएको छ भने मलाई बताउनु होला। म अर्को कुरा यहाँ जोडिहाल्छु, म सकौँ। पहिले हजुरले अर्को कुरा हजुर के भन्नुभयो भने सञ्चय कोषले 9% ब्याज दिएको छ भन्नुभयो। एकचोटि स्टडी गरौँ सरले, सरको इन्फर्मेसन गलत रहेछ। सञ्चय कोषको ब्याज दर 9% होइन। म त्यति मात्रै भने यो सामाजिक सुरक्षा कोषले गत सालको रिटर्न दिएको सञ्चय कोषको ब्याज दर चाहिँ अहिले कति हो भन्ने कुरा एकचोटि हजुरले फेरि पुनः स्मरण गर्नुहोस्। 9% चाहिँ होइन।
सर यो अहिले पनि उहाँले भनेका कि कार्यविधि अनुसार त के अलिकति संशोधन गर्न सम्भव छ कि छैन त? फेरि कार्यविधि अलिकति संशोधन गरेर उहाँसँगै बसेर संशोधन होइन, म पृथ्वी सरलाई यहीँमा हजुरको मिडिया मार्फत पृथ्वी सरलाई म के अनुरोध गर्दछु भने उहाँहरूलाई अहिले कार्यविधिले अर्थात् ऐनले सामाजिक सुरक्षा कोषमा 78 असारभित्र आउँदै गर्दा 1, 2, 3, 4, 5, 6 केमा अप्ठ्यारो पर्यो बुदागत रूपमा बताइदिनु पर्यो त्यो विषयमा। होइन, उहाँले भनौँ, उहाँको मुखबाट सुनौँ म के विषयमा उहाँहरूलाई अप्ठ्यारो पर्यो त्यो विषयमा हामी छलफल गर्न तयार छौँ। बुदागत धन्यवाद। म रोय सरले भन्नु पहिलो हाम्रो बुदा भने स्वास्थ्यमै छ, मेडिकलमै त्रुटि छ। मेडिकलमा किन त्रुटि छ भनेदेखि उहाँ 1 लाख रुपियाँ हस्पिटल भर्ना भए दिन्छु भन्छ, हस्पिटल भर्ना नभएदेखि 25,000 छ। तर अहिले हामी यही स्वास्थ्य सेवै गर्दाखेरि हामीलाई कुनै प्रतिष्ठानले परिवारको शुद्ध स्वास्थ्य बिमा गरिदिएको छ, कुनै प्रतिष्ठानले तपाईँको उहाँको बुदापछि जवाफ म दिन गरिदिएको छ हरेक बुदाको म त्यो भएर त्यसरी हामी त्यहाँ जाँदै गर्दा हामी कन्ट्रिब्युट औषधि उपचारमा हजुरलाई अप्ठ्यारो पर्छ। सुन्नुहोस् न, म भन्दैछु। अनि त्यसपछि तपाईँ औषधि उपचारको अप्ठ्यारो हामी जाँदा त हामीले खाइरहेको औषधि उपचार आज हाम्रो संस्थाले हामीलाई औषधि उपचार गर्न पर्यो भनेदेखि हामी जुनसुकै हस्पिटलमा गएर उपचार गर्न सक्छौँ। तर भोलि हामी सामाजिक सुरक्षा कोष जाँदा उहाँले तोकेको हस्पिटलमा जानुपर्छ। तपाईँ कुनै एक्सिडेन्ट केस आयो भनेदेखि उहाँ ट्रमा सेन्टर छ, हामी ट्रमा सेन्टर भोलि बेड नपाउन सक्छौँ। अनि हामीलाई किन कति पर्सेन्ट हामीले 90-100मा चाहिँ 90% चाहिँ 10% जम्मा गऱ्यो भने पाइन्छ, उहाँहरूका 20% हामीले चाहिँ त्यहाँ जम्मा गर्नुपर्छ पहिला। त्यो भए हुनाले उहाँहरूले किन हामीलाई छोड्नु पऱ्यो नि त, हामीले कमाए पैसा हाम्रो कहाँ उपचार गर्ने भन्ने विषयमा हामी उहाँहरूले तोकै हस्पिटलमा जानुपर्ने, अरू चाहिँ उहाँले भुक्तानी दिन सक्नुहुन्न भनेदेखि कि हामी चाहिँ यो क्षेत्रमा काम गरे बाद हामी चाहिँ पीडित भएर मर्नुपर्ने, हामीले राम्रो उपचार नपाउने। भोलि हामीले भोलि चाहिँ हेम्स जाला, भोलि ग्रान्डी जाला अथवा टप कुनै हस्पिटल जान, त्यो जाँदै गर्दा कमसेकम भन्नु पऱ्यो भने त्यहाँको ल सम्पूर्ण बिलको तिर्न सक्दैन होला त सामाजिक सुरक्षा कोषले, तपाईँहरूलाई मर्न दिँदैनौँ, तपाईँहरूको यतिसम्म बिहोर्न सक्छौँ भन्ने त उहाँ छैन। कन्ट्रिब्युट जति गर्यो जसरी कल्पना गर्यो हिजो अनौपचारिक क्षेत्र थोरै 15 न्यूनतम तल 15,000 खानेको लागि मात्र यो परिकल्पना गर्यो। सुनिसेन हजुर, मेरो कुरो पहिला सुन्दै दिनुहोस्। अनि हामी होइन प्रष्टसितहरूले पार्टीहरूले त्यहाँ भोलि निकाय मान्छे हो, त्यो भए हुनाले अनि हामी उपचार गर्न चाहिँ अब मैले एउटा इक्जाम्पल दिन्छु, उहाँहरूको आबद्धकै उदाहरण दिन्छु। सूर्य लाइफ इन्सुरेन्समा उहाँसित आबद्ध भइसकेको एक्सिडेन्ट पऱ्यो, उसलाई हेलिकप्टरबाट रेस्क्यु गरेर ग्यारेन्टी भर्ना गर्यो। अब अहिले सामाजिक सुरक्षाले के गर्छ त, उसको त छैन नि कार्यविधिमा 1 लाख रुपियाँ भन्दा दिन केही छ सर त्यसमा? त्यो घटना म भन्छु हजुरलाई अप्ठ्यारो हजुरको आफ्नो अप्ठ्यारो भन्नु न। सूर्य लाइफको यो चाहिँ अलि हामी भावनामा बढी गयौँ, त्यो भावना सूर्य लाइफ अर्को लाइफको कुरा म गर्छु। हजुरलाई पहिलो मैले बुदागत के खोजेँ होइन, हजुरलाई मैले के खोजेँ भने एउटा अप्ठ्यारो औषधि उपचारमा पर्यो है, त्यसको जवाफ म दिन्छु नि त। पोइन्ट वाइज होइन, म यसको जवाफ दिन्छु अनि हजुरको अर्को नि त। ल बुदागत सजिलो हुन्छ नि त, पोइन्ट वाइज झन् क्लियर गर्न राम्रो भयो। हजुरलाई उहाँ एउटा औषधि उपचारमा अप्ठ्यारो भयो किनभने उहाँहरूको प्रतिष्ठानले सामाजिक सुरक्षा कोष 1 लाखसम्मको मात्रै औषधि उपचार गर्ने भयो। उहाँहरूको प्रतिष्ठानले 2 लाख 5 लाख 10 लाख अर्थात् परिवारलाई सबैलाई गरिरहेको थियो, त्यो थियो नि त। अब हस्पिटल उहाँहरूको अर्को कुरा चाहिँ सामाजिक सुरक्षाले तोकेको हस्पिटलमा गर्नु पऱ्यो, उहाँहरू जहाँ पनि ट्रिटमेन्ट गर्न पाइन्थ्यो। यही नै हो नि हजुरलाई परेको जिस्टमा यसरी बुदागत जाउँ न। हजुरलाई यो अप्ठ्यारो पऱ्यो। अब यसमा म क्लियर गरौँ, के क्लियर गरौँ भने श्रम ऐनको दफा 54ले हो हजुरलाई औषधि उपचार बापतको सुविधा दिएको। दफा 54ले के भन्छ, श्रमिकलाई रोजगारदाताले 1 लाखसम्मको औषधि उपचार बिमा गरिदिनुपर्छ। 1 लाखसम्मको श्रमिकको मलाई सिद्ध्याउनु दिनुहोस्। हजुरले भन्नुहुन्छ म धैर्य गरिरहेको छु, अर्को कुरा म क्लियर गरौँ भने हो कि अहिले हाम्रो अनुरोध यही मुद्दाहरु फुकाउँछु हैन, ऐनमा मात्र टेकिरहन्छ, यी फुकाउँ भन्ने कुरा ऐनमा नटेके कहाँ टेक्ने मलाई क्लियर गर्न दिनुहोस् न। म त्यसपछि मेरो भनेको जवाफप्रति हजुरको असहमति रह्यो भने फेरि राख्नुहोस् न, फेरि क्लियर गरौँला। तर किनभने यो हामी वाद विवाद गर्न क्लियर गर्दै जाउँ कि पहिलो कुरा हजुरको श्रम ऐनको दफा 54ले 1 लाखसम्मको औषधि उपचार श्रमिकको दिनु भनेको छ। उहाँको रोजगारदाताले उहाँलाई 10 लाखको उपचार गरिदिएको छ। कसरी कुन आधारमा गरिदियो त? अहिले सामाजिक सुरक्षा एकछिन राखौँ है छेउमा, सामाजिक सुरक्षा आउनु भएको छैन उहाँ, तर सामाजिक सुरक्षा नआए पनि श्रम ऐन त लागु हुन्छ होला हजुरलाई कि श्रम ऐन लागु हुँदैन भनेर त होइन होला नि हजुरको आन्दोलन। श्रम ऐन त लागु हुन्छ, श्रम ऐन लागु हुन्छ भने 1 लाखसम्मको औषधि उपचार श्रम ऐनको दफा 54ले भनौँ श्रमिकको मात्रै, तर उहाँको सम्पूर्ण परिवारलाई 10 लाखसम्मको औषधि उपचार गरिदिएको छ उहाँको रोजगारदाता। यही नै हो अप्ठ्यारो। अब सामाजिक सुरक्षा आउँदा 1 लाख मात्रै हुने हो भन्छ भने अहिले श्रम ऐनको दफा 54ले 1 लाख भन्दै गर्दा पनि 10 लाखको गर्न त श्रम ऐनले रोकेन।
10 लाखको दिइराखेको छ सुविधा, रोकेन। किन रोकेन भन्दा रोक्दैन। श्रम ऐनको दफा 3ले नै के भन्छ भने श्रम ऐनमा गरिएको व्यवस्था चाहिँ मिनिमम स्ट्यान्डर्ड हो, न्यूनतम मापदण्डको रूपमा रहन्छ। योभन्दा बढी दिन सक्छ, योभन्दा कम गर्न पाइँदैन। त्यही श्रम ऐनको दफा 3ले योभन्दा कम गर्न पाइँदैन भनेको कारणले उहाँको रोजगारदाताले 10 लाख गरिरहेछ। हो अब त्यही श्रम ऐनको दफा 178 मा सङ्क्रमणकालीन व्यवस्था भन्दा गरेको छ। त्यो 178 को उपदफा 3ले के भन्छ भन्दा यो ऐन अर्थात् यो नियमावली प्रारम्भ हुँदै गर्दा श्रम ऐनले व्यवस्था गरेको भन्दा बढी सुविधा दिइराखेको कसैले कुनै रोजगारदाताले छ भने यो ऐनमा भएको व्यवस्थाले कुनै पनि प्रतिकूल असर पार्न पाइँदैन र घटाउन पाइँदैन खाइपाएको सुविधा। श्रम ऐनको दफा 178 को उपदफा 3ले खाइपाएको सुविधा घटाउन पाइँदैन भन्छ भने अब श्रम ऐनको दफा 54 ले 1 लाख मात्रै गरेको व्यवस्थालाई मात्रै सामाजिक सुरक्षा कोषमा श्रम ऐनकै दफा 57 ले क्यारी गरे। श्रम ऐनको दफा 52, 53, 54, 55 को व्यवस्था मात्रै सामाजिक सुरक्षा कोषमा क्यारी गरेको भनेको श्रम ऐनको दफा 54 त 1 लाख मात्रै औषधि उपचार भने नि त श्रमिकको, त्यही व्यवस्था मात्रै सामाजिक सुरक्षा कोषमा क्यारी हो। बाँकी उहाँको 10 लाख दिएको छ उहाँको रोजगारदाताले भने उहाँको रोजगारदाताले 9 लाख सम्मको बिमा त रोजगारदाताले गरिदिनु पर्यो। ऐनको दफा 178 उपदफा 3ले भनेको छ उहाँले यो लडाईँ चाहिँ सामाजिक सुरक्षा कोषसँग गर्नुभन्दा उहाँको रोजगारदातासँग ऐनमा यो व्यवस्था छ। म हस्पिटल आउँदैछु, हजुरको पहिलो कुरा उहाँको खाइपाएको सुविधा घट्दैन, 10 लाखकै पाउनुपर्छ, कानुनले ग्यारेन्टी गरेको छ। अब त्यो मेरो रोजगारदाता बिचरा किन दिन्छ र सामाजिक सुरक्षा हिजो 10 दिएको थियो, त आएपछि त 10 तैँले बिहोर्नुपर्छ भन्ने कुरा हो भने चाहिँ कानुनी रूपमा लजिकल भएन एउटा कुरा। अब उहाँले भन्नुभयो हस्पिटल तोकेको हस्पिटलमा मात्रै ट्रिटमेन्ट गर्नुपर्छ, अहिले त जहाँ गरे पनि हुन्थ्यो भन्ने व्यवस्था उहाँले गर्नुभएको छ। सामाजिक सुरक्षा कोषले अहिलेसम्म जुनसुकै हस्पिटलमा ट्रिटमेन्ट गरे पनि बिल इन्टरटेन गरिरहेको छ। सामाजिक सुरक्षा कोषले तोकेको एमओयू गरेको छ हस्पिटल 110 वटा जति हस्पिटलसँग एमओयू भएको छ, अरू हामी हस्पिटलसँग पनि एमओयू क्रम बढाउँदैछौँ, एउटा लेभलमा पुर्याउँछौँ। सबै हस्पिटलहरू उहाँहरूले अपेक्षा गर्नुभएको ग्रान्डी एम्सको नाम लिनुभयो, ती हस्पिटलहरूसँग पनि हामी एमओयूको लागि एप्रोच गरिरहेका छौँ। सबै हस्पिटलसँग एमओयू गर्छौँ, त्यही सबै हस्पिटलसँग एउटा लेभलमा एमओयू पनि नभइसकेको कारणले गर्दा अहिले जुनसुकै हस्पिटलमा ट्रिटमेन्ट गर्दा पनि उहाँले बिल पेश गर्दा उहाँले ट्रिटमेन्ट पाउनुहुन्छ। व्यवस्था त्यो यसमा कन्फ्युजन नहुन अनुरोध गर्छु पर्छु सरलाई। हजुरको रोजगारदाताले आवश्यक व्यवस्था गर्नुपर्ने कानुनले छ। अब कानुनमा त छ, कानुनै मान्दैन भन्ने कुरा हो भने त के हो? हजुरले अघि नै भन्नुभयो श्रम ऐन त हाम्रो लागि पनि आकर्षण मान्छु भने यसमा पनि आकर्षण। यो एउटा प्रश्न। अब अर्को पोइन्ट भन्नु हजुरलाई अर्को अप्ठ्यारो काम अर्को अप्ठ्यारो मैले हजुर के भयो भने श्रम रोजगारदाताले बाँकी यति हाम्रो चाहिँ तोकिएको श्रम ऐनले तोकिए अनुसार चाहिँ सामाजिक सुरक्षा कोषमा आउँछ दफा 57ले भन्छ 57 अनुसार। अनि त्यो 57ले भन्दै गर्दा बाँकी चाहिँ रोजगारदातासित माग 178ले भन्छ। तर श्रम ऐनकै दफा 178 यो नियम कसले बनाइरहेछ सरलाई त मैले स्मरण गरेँ, त्यही रोजगारदाता पनि बोर्डमा छ। उसले के खोजिरहेको त पार्लियामेन्टमा होइन तपाईँ अनि के भइरहेछ भन्दाखेरि त्यो रोजगारदाताले हामीले त त्यहाँ रोजगारदातासित अनेक तपाईँ चाहिँ हामी चाहिँ कलेक्टिभ हामी 20औं वर्ष लडाइँ गरेर ल्याएको सेवा सुविधा हो क्या। त्यो सुविधालाई उसलाई त पेन्सन जतिसक्दो चाँडो चाहिँ यता फ्यालिदिनु पायो भनेदेखि त हामी त पन्छिन्छौँ। हामीलाई त हल्का हल्का हुन्छ भने रोजगारदाता नै यति सामाजिक सुरक्षाप्रति ऊ लागिरहेछ, बोझ हटाउनु खोज्दैछ क्या। यसबाट के स्पष्ट भयो भने हरि सरहरूको इस्यु चाहिँ सामाजिक सुरक्षासँग होइन रहेछ, रोजगारदातासँग चाहिँ उहाँहरूको इस्यु रहेछ। उहाँले भनेकै कुराबाट त यही स्पष्ट भयो नि त। अर्को के समस्या छ यहाँ? अर्को भुक्तानीको विषयमा छ। उहाँहरूले 60 कटेपछि भुक्तानी दिनुहुन्छ, तर निजामती कर्मचारी जागिर खान्छ 20 वर्षमा जागिर खान्छ भने 40 वर्षमा सञ्चय कोषले उसलाई ब्याज थपेर 40 वर्षको उमेरमा उसलाई भुक्तानी दिन्छ। तर हामी बैङ्क तथा वित्तीय संस्थामा अहिले सरलाई उ छ 20 वर्ष मान्छे प्रवेश गर्छ। 20 वर्ष मान्छे प्रवेश गर्दै गर्दा उसलाई मन लाग्यो, उसले चाहिँ छोड्दै गर्दा 15 वर्षमा भुक्तानी दिने मिति छ। त्यसै उहाँले भुक्तानी कसरी दिने भन्ने छैन र ल रिटायरै भयो उसले जागिर खाँदै गर्दा हाम्रो एन अनुसार चाहिँ 30 वर्ष कि उमेरको 58ले रिटायर हुन्छ कि 30 वर्ष पछि 58 दोहोरो नीति छ। त्यो नीतिमा भोलि चाहिँ 50 वर्षमा रिटायर भए मान्छेले भुक्तानी लिन सामाजिक कोषबाट चाहिँ भुक्तानी लिनलाई कति वर्ष गर्नु पर्यो? 60 वर्षको उमेर जानु पर्यो। 10 वर्ष त्यो पैसा के गर्छ? 10 वर्ष उसले त जागिरबाट रिटायर भएपछि उसको त घर परिवार चलाउनु पर्ला होइन सर? बुझ्नु भएन? तर उसले 10 वर्षसम्म वेट गराएर राख्दै गर्दा उहाँ त सरहरू त सरकारको एउटा नीति हो सर, त्यो सरकारको एउटा निकाय हो सामाजिक सुरक्षा पनि। सरहरूले कमसेकम हजुरहरूले पनि त यो दोहोरो नीतिको छ, जागिरको एगोरो नीति आओस् हजुर। सरलाई मैले अर्को पनि के अनुरोध गरेँ भने मैले हजुर सामाजिक सुरक्षा कोषको चाहिँ कर्मचारी हजुरहरूलाई देख्दै गर्दा पहिला त सरको पनि सहभागी यहाँ केही नभए सर किन सहभागी हुनु? सरसित सोसल सेक्युरिटी कार्ड छ त?
भन्दै म डिजिटल कार्डै चाहिँ देखाइदिन्छु हजुर भन्दाखेरि मसँग कार्ड छ सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युटर हो म पनि। मसँग डिजिटल कार्ड छ, म हजुरलाई त्यो डिजिटल नागरिक एपमा आउँछ, त्यस कारणले डिजिटल छ, फिजिकल प्रिन्ट गरेर राखेको छैन, मसँग छ, मेरो कार्ड देखाउन सक्छु मैले। उहाँको कुरा जुन मुख्य विषय उहाँले उठान गर्नुभयो, धन्यवाद पर्छु सरलाई, एकदमै महत्त्वपूर्ण कुरा हो यो। उहाँले उठान गर्नुभएको विषय यस कारणले महत्त्वपूर्ण कुरा हो कि हामीले सोसियल सेक्युरिटी नै बुझेका छैन। सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपलसँग जोडिएको विषय हो। सोसियल सेक्युरिटी भने के हो त? जागिर छोड्ने बित्तिकै सबै पैसा लिएर जाने कुरा सोसियल सेक्युरिटी हो? अन्तर्राष्ट्रिय रूपमा कुन चाहिँ देशमा सोसियल सेक्युरिटीबाट जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा लिएर जान पाइन्छ? म त्यो डाटा यदि छ भने दिनुभयो भने हामीलाई फिडब्याक हुन्छ। सोसियल सेक्युरिटी भनेको अब फेरि अन्तर्राष्ट्रिय तुलना गर्नुहुन्छ भन्नु होला। सोसियल सेक्युरिटी नेपालको सन्दर्भमा एक्सपिरियन्सै छैन हामीसँग, त अन्तर्राष्ट्रिय तुलना नगरे कहाँबाट गर्ने? यो फेरि आइएलओले ब्याकअप गरे म भन्छु हजुरको अन्तर्राष्ट्रिय रूपमा ब्याकअप गरेको आइएलओ कन्भेन्सन 102ले पनि सोसियल सेक्युरिटीका मिनिमम स्ट्यान्डर्ड भनेको छ। त्यस कारणले गर्दा सोसियल सेक्युरिटी अन्तर्राष्ट्रियसँगै तुलना गर्नु पर्यो। पहिलो कुरा सोसियल सेक्युरिटी भनेको इन्कम रेगुलारिटीको प्रिन्सिपल हो। जुनसुकै अवस्थामा आयको निरन्तरताको ग्यारेन्टी गर्नुपर्छ। मासिक रूपमा पेन्सन प्रदान गर्नुपर्छ सोसियल सेक्युरिटीले। यदि केही अप्ठ्यारो हुन्छ, मानौँ कोही मान्छे बिरामी भयो, औषधि उपचार गर्नु पर्यो, बिरामी भएको कारणले लामो समय बिदामा बस्नु पर्यो। सामाजिक सुरक्षा कोषमा नेपालकै सन्दर्भमा के छ भने 12 दिन मात्रै बिरामी बिदा छ। अब लामो समय हस्पिटलाइजै भएर बिरामी भएर बस्यो। उहाँले भन्नुहुन्छ सबै कुरा सुविधा हाम्रोमा छ भनेर, तर सामाजिक सुरक्षा कोषले 13 हप्तासम्मको अधिकतम भनेको 91 दिनसम्मको बिदामा बस्दै गर्दा त्यो उहाँको स्यालेरीको 60% बिदाको बापतको पैसा दिन्छ। सायद उहाँकोमा छैन, कतिपयमा छैन। पहिलो कुरा त्यो बिरामी हुँदै त्यो किन दियो त? इन्कम रेगुलारिटी गर्नु पर्यो नि त। बिरामी भएर बस्यो भने त उसले कमाउन सकेन नि त, त्यो बेला रेगुलारिटी गर्नु पर्यो। अब कोही कन्ट्रिब्युटर चाहिँ दुर्घटना भएर पर्मानेन्ट डिसेबल भयो, कामै गर्न सकेन, अब त्यो बेला काम नपाएर घर बस्नुपर्ने, उहाँको जम्मा भएको पैसा फिर्ता दिने बाहेक त अरू कुरा हुँदैन। सोसियल सेक्युरिटी लाइफ टाइम पेन्सन दिन्छ। कोही मान्छे मर्यो, त्यो परिवारमा इन्कम रेगुलारिटीको लागि लाइफ टाइम पेन्सन दिन्छ। स्पाउसलाई, बच्चालाई अध्ययन खर्च दिन्छ 21 वर्ष पुगिन्जेलसम्म। अब 60 वर्ष पुगिसकेपछि एउटा पेन्सनेबल एज हुन्छ सोसियल सेक्युरिटी। जहाँ पनि हजुरलाई अनुरोध गर्छु, अमेरिकामा 64 वर्ष छ, अरू देशमा पनि 60 वर्षभन्दा अलमोस्टमा माथि छ, केहीमा 58 पनि छ। सोसियल सेक्युरिटीबाट पेन्सन पाउने एउटा पेन्सनेबल एज हुन्छ। त्यो पेन्सनेबल एज पछाडि लाइफ टाइम पेन्सनको रेगुलारिटी गर्ने हो सोसियल सेक्युरिटी फन्डामेन्टल प्रिन्सिपल बुझौँ अनि त्यसपछि बहस गरौँ यो सन्दर्भ। अब अर्को कुरा हजुरको लागि, हजुरले जुन कुरा उठाउँदै गर्नुहुन्छ, अहिले मैले पाइरहेको व्यवस्था त 20 वर्षमा जागिर खान्छु, 50 वर्षमा रिटायर हुन्छु, मैले किन नपाउने भन्नुहुन्छ भने अहिले हजुरको लागि त 50 वर्षमा दिएको छ त। आन्दोलन के का लागि? अहिले तपाईँ 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्नुहोस्, 50 पर्दैन, 30 वर्षमै जागिर छोड्नुहोस् न, सबै पैसा लिएर जान त पाउनुहुन्छ त। आन्दोलन के का लागि? हजुरका लागि भने अब खाइपाई आएको सुविधा भनेको के हो? मैले बुझेको खाइपाई आएको सुविधा भनेको अहिले तपाईँले जे पाउनु भएको छ त्यही हो नि। मैले बुझेको खाइपाई आएको सुविधा भनेको अहिले जे पाइरहेको छु त्यो हो नि। त्यो पाइरहेको सुविधा चाहिँ भनेको तपाईँको के पाएको भन्दा पेन्सन खाने गरी त जागिर खानु भयो होइन होला हजुर? जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा लिने गरी जागिर खानुभएको हो। तपाईँहरूलाई यो समय दिएर जागिर छोड्ने बित्तिकै एकमुष्ट निकाल्ने गरी पाउनुहुन्छ है भन्दै गर्दाको आपत्ति के? तपाईँले 60 वर्ष कुद्नै पर्दैन। तपाईँले 58 वर्षमा जागिर छोड्नुभयो, 58मै पाउनुहुन्छ, असारभित्र कन्ट्रिब्युसन सुरु गर्नुहोस्। अवधि त दिएको छ नि त, एउटा समय दिएको छ नि त, अवधि त दिएको छ नि। अब अघि मैले हजुरलाई भने अब अवधि थपिने विषय भन्ने कुरा चाहिँ यो सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल जागिर छोड्ने बित्तिकै सबै पैसा निकाल्दैन नि, होइन। त्यही भएर मैले अघि फन्डामेन्टल प्रिन्सिपलको कुरा गरेँ हजुरलाई। सामाजिक सुरक्षा कोषले जहिले सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन सुरु गर्नेलाई पनि जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा दिने भने सामाजिक सुरक्षा चाहिँदैन। त्यो रिटायरमेन्ट फन्ड अर्को कुनै 52-55 वटा रिटायरमेन्ट फन्ड छन्, तिनैमा पैसा राखेको हुन्छ। त्यही भएर मैले सुरुमै भनेको छु हजुरलाई, सोसियल सेक्युरिटी भनेको यो रिटायरमेन्ट फन्ड होइन र कुनै पेन्सन के अरे इन्सुरेन्स कम्पनी पनि होइन। सामाजिक सुरक्षा कोष भनेको यसले सम्पूर्ण रूपमा मान्छेका जीवनमा आइपर्ने सम्पूर्ण असहजताहरूको सम्बोधन गर्नुपर्ने व्यवस्था हो सामाजिक सुरक्षा भनेको। त्यसैले यो अप्सन सधैँ ओपन राख्ने हो भने सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपलै हामीले बुझेका छैनौँ भन्ने कुरा बुझिन्छ। त्यस कारणले अहिलेको जेनेरेसन जो हामी जागिर छोड्ने बित्तिकै पैसा निकाल्ने गरी जागिर खाएका छौँ, हामीलाई त प्रशस्त समय दिएर असारभित्र कन्ट्रिब्युसन गर्नुहोस् भनेको छ। तपाईँले जागिर छोड्ने बित्तिकै तपाईँको हकमा 50 वर्षमा जागिर छोड्नु भने 50 वर्षमै सबै पैसा निकालेर जान पाउनुहुन्छ। अनि आपत्ति चाहिँ के? मलाई त ठिक छ, मेरा छोरा नातिलाई भन्न खोजिया हो भने
त्यस विषयमा फेरि बहस गरौँ किनभने सोसियल सेक्युरिटी फन्डामेन्टल प्रिन्सिपलबाट मलाई त ठिक छ मेरा छोरानातिलाई हो भने छोरानातिका विषयमा पनि सोसियल सेक्युरिटी पार्टका कुरा गरौँला नभए यो विषय चाहिँ अलि सान्दर्भिक भयो भन्ने लाग्छ यो क्वेसन मैले हजुरको एउटा उ गरिहालेँ ठिक छ परिकल्पना कति वर्ष 60 वर्षको लागि मात्र सामाजिक सुरक्षाको परिकल्पना नेपालमा 60 हो अमेरिका 64 छ यो 60 62 पनि भोलि नेपालमा होला अमेरिका होला मैले अमेरिका अहिले उदाहरण दिइसकेँ 60 वर्षपछि गएर 61 वर्षमा गएर त्यो मजदुरले चाहिँ रोगी भयो भने कसले हेर्ने त यो समस्या हैन हजुर सुन्नुहोस् यसको जवाफ 60 वर्षभित्र उसले हेर्छ सामाजिक सुरक्षाको 61 वर्षमा गएर ऊ रोगी हुन्छ जति बेला उसलाई चाहिँ रोगले ग्रस्त बनाउने बेला हुन्छ त्यो बेला हेर्ने के त केही छ हेर्ने सामाजिक सुरक्षा म भन्छु यस विषयमा क्लियर गर्छु है हजुरकै क्वेसनको क्लियर किन हजुरलाई दुईटा अघि एउटा औषधि उपचारको कुरा गर्नु एउटा यसको कुरा गर्नु यसैको पूरक कुरा हो म क्लियर गर्छु पहिलो कुरा त्यसैले सोसियल सेक्युरिटी हो क्या हजुर अहिले तपाईँ 50 वर्षमा जागिर छोड्नुभयो सबै पैसा लिएर जानुभयो मलाई क्लियर गर्नु सर हजुरले राख्दै गर्दा जति भन्यो भने अहिले एउटा 25,000 उपचार खर्च त ब्याङ्कमा खाता खोल्यो भने दिन्छ सर अहिले 10 लाख 15 लाखसम्म बिमा गरिदिन्छ तर सामाजिक सुरक्षाकोले इन्सुरेन्स होइन इन्सुरेन्सले कभर गरिरहेको चाहिँ कभर हुँदैन भनेदेखि सरले हजुर म हजुरलाई के स्पष्ट गर्नु भने हजुरको क्वेसनको पहिला सामान्य इन्सुरेन्स दिन्छ क्या सर म हजुरको इन्सुरेन्सको कुरामा पनि आउँछु म यो क्लियर के गर्छु भने पहिलो कुरा हजुरलाई चाहिँ त्यसैले अघि हजुरले उठान गर्नु 60 वर्ष 61 मा बिरामी होला 62 मा बिरामी होला त्यसैले इन्कम रेगुलारिटीको ग्यारेन्टी गर्नलाई ऊ बिरामी हुँदा पनि गाह्रो हुन सक्छ उसलाई बुढेसकालमा चाहिँ कमाउन सक्दैन त्यसै भनेर मासिक रूपमा उसलाई पेन्सन सोसियल सेक्युरिटीबाट प्रदान गरेको हो यो सोसियल सेक्युरिटी त्यसैका लागि चाहिने हो अहिले हामीलाई के लागिरहेको छ म त बुढै हुन्न भन्ने लाग्यो होला तर 60 हामी पनि पुग्छौँ त्यतिखेर बिरामी हुन्छौँ त्यतिखेर हामीलाई पैसाको जरुरी हुन्छ त्यसैले मासिक रूपमा पेन्सनको रूपमा प्रदान गर्ने गरी सोसियल सेक्युरिटी हो त्यसैले हजुरको र अर्को कुरा हजुरले जुन कुरा उठान गर्नुभएको छ के रे चाहिँ यो के पो भन्नुभएको थियो मैले बिर्सेँ हैन सर उपचारको खर्चै कुरो गरे उपचारको खर्च इन्सुरेन्स कम्पनीले पनि दिन्छ भन्ने कुरा उहाँहरूले जुन कुरा गर्नुभयो हजुरलाई पक्कै पनि जानकारी छ प्रतिशत म भन्दा विज्ञ हुनुहुन्छ किनभने 60 वर्षपछि बिमा कम्पनीले बिमा गर्छ कि गर्दैन त तपाईलाई पनि जानकारी होला अब बिमाको कुरा जुन 60 वर्षको कुरा गर्नुभएको छ औषधि उपचार बिमा 60 वर्षपछि कुन बिमा कम्पनीले कहाँ गर्दो रहेछ थाहा पाउन पाए मेरो बुवा आमाको पनि बिमा गराउँथेन त्यो हो सर अनि अर्को कुरा यो जुन पेन्सन पाउने कुरा दुईटा कुरा मलाई अप्ठ्यारो भयो अरु के हो सर पुदाका रूपमा प्लिज जुन हजुरलाई अप्ठ्यारो के अब म पेन्सन आउँदै छु अर्को तपाईको दुईटा अर्को के छ भन्दा दुईटा श्रीमान श्रीमती रोजगारी भयो भनेदेखि एउटाले यो सामाजिक सुरक्षाको चाहिँ सुविधा पाउनाले एउटाले कि मर्नु पर्यो कि जागिर छोड्नु पर्यो तर कति वर्षसम्म 74 वर्षभित्र मर्यो 75 वर्षमा गएर मर्यो भने त्यो मान्छे सामाजिक सुरक्षाको चिन्दैन अनि यी विषय छन् नि सर कठिनाइ छन् के सर हजुर जम्मै राइट मात्र भन्ने मात्र सरको हुन्छ सरको त्यहाँबाट होला यहाँभित्र के पनि स्वीकार यो समस्या कहाँ आउँदैन भने सरहरूले यहाँ केही कुरा नमिलिएर छन् यो मिलाउनु पर्ने रहेछ यसलाई मिलाउन लाग्दैन भने समस्या आउँदैन यस्तो सरले सरलाई म के विनम्र अनुरोध गर्ने कठिनाइ बिनाको सबै जे छ 100% सामाजिक सुरक्षा कोषको कार्यविधि ढुङ्गाको अक्षर लेखिया हो यो चेन्जै हुँदैन 100% एकदम क्लिन छ भन्दिन म क्लिन भएको बाद कार्यविधि दुईचोटि त संशोधन भइसक्यो नि त अझै कार्यविधि आवश्यकताका आधारमा संशोधन हुन्छन् नहुने हजुरले जुन कुरा उठान गरिरहनु भएको छ त्यो पेन्सनसँग सम्बन्धित विषय हो भने पेन्सनसँग सम्बन्धित विषय पनि अहिले जे पेन्सन प्राप्त गरिरहेको छु योभन्दा बेटर पेन्सन पाउने गरी कार्यविधि संशोधन हुनसक्छ सामाजिक सुरक्षा कोषको गर्दा म त्यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु किनभने तपाईँ 2 वर्ष अगाडिको कार्यविधि हेर्नुभयो भने 180 ले भाग गर्ने व्यवस्था थियो पेन्सन पाउँदै गर्दा 160 त भयो त 2 वर्षमा 160 हुँदो रहेछ भने अब पेन्सन कसका लागि हो त भन्दा 78 साउनपछि कन्ट्रिब्युसन सुरु गर्नेले 180 महिना भनेको 15 वर्ष अनिवार्य कन्ट्रिब्युसन गरिसकेपछि मात्रै उसले अनिवार्य पेन्सनमा जाने हो नभए त पेन्सनमा छैन अहिलेको जेनेरेसनले जागिर छोड्ने बित्तिकै पैसा पाउँछ भनेको अबको 15 वर्षपछिको पेन्सन क्याल्कुलेसन गरेर अहिले हामी पेन्सन क्याल्कुलेसनको झन्झटमा फसेका छौँ कसले त जसले पेन्सनै लिनु पर्दैन पेन्सन लिने इन्ट्रेस्ट होइन उहाँहरूको इन्ट्रेस्ट पनि सायद पेन्सन होइन हामी त्यो पेन्सन क्याल्कुलेसनको अनावश्यक झन्झटमा फँसिरहेका छौँ हामी त के भन्छौँ पेन्सनलाई अझै आकर्षक बनाउनलाई यहाँहरूका के सुझाव छन् त कसो गर्दा पेन्सन आकर्षक हुन्छ लिएर आउँ कन्स्ट्रक्टिभ ढङ्गले हामी पेन्सनका लागि सुझाव हामी वेलकम गर्छौँ किनभने सामाजिक सुरक्षा कोषले कार्यविधि संशोधन गर्दै गर्दा पनि बिमाङ्कीय मूल्याङ्कन गर्नुपर्छ भन्छु सर बिमाङ्कीय मूल्याङ्कनले सपोर्ट गरेका विषयमा मात्रै सामाजिक सुरक्षा कोषले कार्यविधि संशोधन गर्न सक्छ पेन्सनको सन्दर्भमा 2 वर्षकै डेटामा बिमाङ्कीले डेटै भेटेन एनालाइसिस गर्नलाई त उसले पनि त डाटा हेरेर एनालाइसिस गर्नु पर्यो नि त त्यसैले यो पेन्सन अझै आकर्षक बनाउनलाई केही समय लाग्ने भयो त्यसका लागि 78 असारभित्रका कन्ट्रिब्युसन सुरु गर्नेलाई त पेन्सन कम्पलसरी नगरौँ भनेर खोलेको कार्यविधि संशोधन पूर्व हेर्नु त अनिवार्य पेन्सनै थियो नि
त्यसैले अब यो अहिलेको जेनेरेसनलाई त पेन्सन लिने क्यालकुलेसन गर्ने झन्झटै गर्नु परेन। अब पछाडिको जेनेरेसनले पेन्सन लिनको लागि चाहिँ पेन्सनलाई अझै बेटर बनाउनको लागि सामाजिक सुरक्षा कोष ओपन छ। तर कम्तीमा तपाईँका लागि पेन्सन होइन र तपाईँले पेन्सन लिन खोजेको होइन भने, पेन्सन हो भने लिन पाउनुहुन्छ, फेरि होइन भने पेन्सन क्यालकुलेसन झन्झटमा हामी किन परेको? यो हजुरको दोस्रो क्वेसनको एन्सर हो। अरू तेस्रो छ भने सर रोहित सर सुन्नुहोस् ल, ठिक छ सरको आजको खुल्या 3 वर्ष भयो नि हामीले कार्यालय सञ्चालन गरेर 75 मङ्सिर 11 मा शुभारम्भ भएको, 76 देखि सुरु भएको 2 वर्ष भयो कार्यालय। पहिलो यसले बिमाङ्कन पनि त गर्नुपर्ने होला। बिमाङ्की मूल्याङ्कन त दुईचोटि भएर कार्यविधि संशोधन भइसक्यो त हजुर। बिमाङ्की मूल्याङ्कन नभए त कसरी आरो कुरो यसले आफ्नो फाइनान्सियल डाटा आइसँग आउट गर्न सकेको छैन। छ ठीक छ हजुर। सर 55 एनमा त भनेको सरकारलाई चाहिँ बुझाउनु भनेको छ क्या, बाहिर के छ के छ। त्यसपछि तपाईँ अर्को कुरो के भने आजसम्म त मैले अडिट गराउनु भएको छैन। यो त आर्थिक क्रियाकलाप पनि हजुरले भनेको अडिट नगराएको भए खोइ त हजुरको फाइनेन्सियल बाहिर आएको खोइ त सर। हजुरले त कन्ट्रिब्युसनै गर्नु भएको छैन हजुर। म स्पष्ट गरौँ, हजुरलाई यो जुन अडिटको विषयमा तेस्रो समस्या उहाँलाई अडिट रहेछ, सायद यसले उहाँहरूलाई सामाजिक सुरक्षा इन्डोल गर्न समस्या हो भने म एउटा क्लियर गर्छु नि हजुर भन्नु। अनि अर्को हामी कहाँ आतङ्की छौँ भने अहिलेसम्म हामीले 1% पैसा बुझाइरहेको छौँ। अहिले 1% पैसा बुझायौँ, त्यो पैसा हिसाब खोइ त कहाँ छ त भनेर हुन त उहाँहरूको आएन होला होइन, उहाँ सामाजिक सुरक्षा। तर त्यो पैसा ल ठिक छ श्रमिकको लागि केही गर्न सकेन, त्यो पैसा कहाँ कुनै विकास निर्माणमा खर्च भएको छ कि त्यसो लगानी कहाँ छ, त्यसो हिसाब कहाँ छ, योबाट मजदुरलाई बेनिफिट के छ त भन्ने हामी पैसा बुझाउँदै गएका छौँ। यो अलिकति शङ्का अब सामाजिक सुरक्षा कोष भन्दा नि राज्यसित यसलाई शङ्का बस्नुपर्ने स्थिति आयो कि राज्यले यस्ता कुराहरू आफ्नो स्पष्ट हिसाबहरू देखाइदिनु भयो भए ल तिमीहरूबाट ल्याएको एकछिन सर तिमीहरूबाट ल्याएको चाहिँ पैसा यसो गरेका छौँ, ल तिमीहरूबाट कुनै चाहिँ मेगा प्रोजेक्ट सुरु गरिदिउँ है, ल तिमीहरू यसबाट चाहिँ लाभान्वित हुन सक्छौ सम्म त आउनु पऱ्यो नि। तर हामी पैसा हाम्रो पसिना बुझाइरहेछौँ, हामीले चाहिँ दुःख गरेको पैसा त्यहाँ लगाएर बुझाइरहेको, हाम्रो बालबच्चा घाँस काटेर पैसा त्यहाँ बुझाइरहेको छ। तर बुझाउँदै जाँदा त्यो पैसामा आजसम्म हिसाब छैन। अब त्यही संस्थाहरूमा हाम्रो सरकार भयो सामाजिक सुरक्षा कोष आयो, सामाजिक सुरक्षाले आजसम्म आफ्नो फाइनेन्सियल रिपोर्ट आउट गरेको छैन। छ सर म तपाईँको जवाफ दिन्छु, पहिले तपाईँ सक्नु न। त्यो भए हुनाले हामी पहिला सरहरूको जहिले क्लियर हुनु पऱ्यो सर। अनि त्यसपछि जुन बुँदा 15 बुँदामा होला तपाईँ कति कहाँ जान छैन, सरले भनिसक्नु भयो यो संशोधन नहुने कुरा सुधार नहुने कुरा केही छैन भनेर हजुरले भन्नुभएको छ होइन। त्यो भए हुनाले एउटै कुरो हजुरसित हाम्रो के बिमारी रह्यो भने यही नियम ठिक छ, यसैमा रटान जुन लाउनुहुन्छ नि यो कुरामा हजुरसित हाम्रो आपत्ति भयो। र यो सम्बोधन गर्छौँ चाँडै आऊ तिमीहरू माग्यो भनेर आउनुहोस् न, हामी त रेडी छौँ, वेलकम गर्न तयार छौँ। तर त्यो कुरा चाहिँ सधैँ श्रमेन्द्र चाहिँ को मात्र ऊ देखाएर त डन्डा देखाएर त आउनु सकिएन नि सर। हजुर रोहित सरै बैङ्की क्षेत्र उहाँले बुझ्नु भएको छ बैङ्की क्षेत्र, उहाँ बैङ्की क्षेत्रभित्रको सेवा सुविधा के छ कस्तो आउँछ, सञ्चय कोषमा के अरे सामाजिक सुरक्षा कोषमा आउँदा के यिनीहरूलाई घाटो उहाँले बुझ्नु भयो। तर यही कहाँ गयो भने सरहरूलाई नि भोलि सरका सन्ततिहरू प्रवेश गर्ला, सरकार बैङ्की क्षेत्र गर्दै गर्दा हाम्रा चाहिँ समाज सुरक्षा हाम्रो अभिभावकले पनि यहाँ चाहिँ काहीँ न काहीँ चाहिँ यो त्रुटि गर्नुभएर चाहिँ भन्ने दिन नआउँछ होइन। पछि सरको कुरालाई मैले दुईवटा कुरा उहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, यसमा मैले क्लियर गर्नुपर्छ, मेरो कोषको तर्फबाट दायित्व पनि हो। त्यसपछि उहाँले एउटा कुरा के महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ भने कोषको फाइनेन्सियल रिपोर्टसँग सम्बन्धित रहेर कोषको प्रतिफलसँग अथवा फाइनेन्सियल रिपोर्टसँग सम्बन्धित रहेर एउटा कुरा उठान गर्नुभएको छ। दोस्रो कुरा अरू उहाँले भावनामा अरू कुरा गरे पनि बुँदागत रूपमा भन्नुपर्दा 1% कर समेत सुरक्षित नगरेको देशको हिसाब दिन नसक्ने सरकारसँग हामीले 30% अथवा अरू थप 31% को कसरी विश्वास गर्ने, यही नै हो नि हजुरको जिस्टमा जाउँ न बुँदामा। यो कुरा उहाँले उठान गर्नुभएको छ। उहाँको पहिलो कुराको म के जवाफ दिउँ भने सामाजिक सुरक्षा कोषले अडिट गरेर आफ्नो अडिट रिपोर्ट चाहिँ मन्त्रालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ, यो हजुरले नि भनिसक्नुभयो है। मन्त्रालयमा बुझाउने कानुनी व्यवस्था भएको कारणले मन्त्रालयले सार्वजनिक गर्ने हो। हामीले बुझाइ नसकेको भए 8% प्रतिफल कसरी डिक्लेयर गर्ने? 76 हजुरलाई स्मरणको लागि के भन्नु भने सामाजिक सुरक्षा कोष 2076 साल साउन 1 गतेपछि फङ्सनमा हो। हाम्रो आर्थिक कारोबार 76 साउन 1 गते पछाडि हो। 76-77 को फाइनान्सियल रिपोर्ट फाइनल भएर फाइनल अडिट भएर त्यसबाट आएको प्रतिफललाई चाहिँ डिक्लेयर गरेर सबैको, इभन हजुर त सामाजिक सुरक्षा कोषको कन्ट्रिब्युटर होइन, सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने कोही कन्ट्रिब्युटरलाई सोध्नुहोस्, उहाँहरूको खातामै पैसा जम्मा भइसक्यो, खातामै जम्मा। अब यो कहाँ गयो, कसरी दियो, फाइनेन्सियल नभएको भए कसरी दियो, त्यो एकचोटि हजुरलाई त्यो प्रश्न। र अर्को हजुरले बारम्बार विभिन्न रिटायरमेन्ट फन्डसँग कम्पेयर गर्नुहुन्छ, तपाईँ एकचोटि अरू रिटायरमेन्ट फन्डको पनि अडिट रिपोर्ट हेरिदिनु न, फाइनेन्सियल रिपोर्ट 76-77 को जारी गरेको छ, एकचोटि हेर्नुहोस् त हजुर।
76-77 को जारी नगरेकालाई तपाईँ बढी यो विश्वास आर्थिक वर्ष आउँदै आएन होला तर उसले गरिरहेको छ। 76-77 त्यता नजाउँ सर होइन त्यता नजाउँ हजुर एकचोटि हेरौँ फाइनेन्सियल रिपोर्ट। अरू रिटायरमेन्ट फन्ड जुन तपाईँले विश्वासका कुरा गर्नुहुन्छ उनीहरूको पनि 76-77 को फाइनेन्सियल रिपोर्ट मैले चाहिँ सार्वजनिक देखाएको छैन। तर सामाजिक सुरक्षा कोषले कानुन बमोजिम मन्त्रालयमा बुझाइसकेको छ। अब मन्त्रालयले सार्वजनिक गर्ने त उसको आफ्नो प्रक्रिया होला र त्यही आधारमा हाम्रो बोर्डले डिक्लियर गरेर प्रतिफल समेत सम्बन्धित कन्ट्रिब्युटरको खातामा जम्मा गरिसकेको छ। हजुरको पहिलो क्वेसनको मैले जवाफ दिएँ। अब दोस्रो पार्ट जुन 1% को कुरा गर्नुभएको छ हजुर जस्तै मेरो पनि प्रश्न हो, तपाईँसँगै एकै ठाउँ छु म त्यो प्रश्नमा। किनभने 1% के हो त भन्दा सामाजिक सुरक्षा कर हो, त्यसको नामै SST भन्छ, सामाजिक सुरक्षा कर हो। 1% 4 लाख अथवा 4.5 लाखको सिलिङसम्म हो। त्यसपछि 10% ट्याक्स लाग्छ, त्यसपछि 20% लाग्छ, त्यसपछि 30% लाग्छ, त्यसपछि 36% लाग्छ। त्यो ट्याक्स तिरेको पैसा कहाँ जान्छ भनेर क्यालकुलेसन मसँग खोज्नुहुन्छ भने म दिन सक्दिनँ। ट्याक्स तिरेको पैसा कहाँ जान्छ मेरो पनि क्वेसन हो, किनभने म पनि ट्याक्स पेयर हो। सामाजिक सुरक्षा कर त्यो कर हो नामले नि। सोसियल सेक्युरिटी ट्याक्स राज्यको ट्रेजरीमा छ, कहाँ गएको होला? राज्यको ट्रेजरीले त कहाँ खर्च गर्छ त्यो तपाईँले राज्यलाई सोध्ने क्वेसन हो। हुन त म पनि सामाजिक सुरक्षाको प्रतिनिधि भएकोले हजुरले राज्य ठानेर क्वेसन गर्नुभयो होला, त्यो हिसाबले म यति मात्रै हजुरलाई भन्छु, सामाजिक सुरक्षा कर बापतको 1% पैसा त्यो कर हो, ट्याक्स हो। ट्याक्स राज्यको ढेकुटीमा जान्छ, गभर्मेन्टको ट्रेजरीमा छ। तर तपाईँले सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने 31% चाहिँ त्यो तपाईँको कन्ट्रिब्युसन हो, योगदान हो। योगदान कहाँ जान्छ कहाँ छ भनेर मसँग तपाईँले हिसाब खोज्नुहुन्छ भने चाहिँ म एक पाइपा हिसाब दिन सक्छु। तपाईँको आफ्नै सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गरेका कोही कन्ट्रिब्युटर हुनुहुन्छ भने उहाँले आफ्नै, अब यहाँ मैले नागरिक एपको पनि कुरा गरेँ, नागरिक एपबाट हेर्नु भए पनि हुन्छ, अर्थात् कन्ट्रिब्युटर पोर्टल भन्ने छ वेबसाइटमा, त्यहाँ गएर उहाँले कति पैसा जम्मा भएछ त्यो कहाँ के मैले पाएँ एक आफैले हेर्न पाउनुहुन्छ। त्यसको क्लियर हिसाब छ। 31% को हामी हिसाब दिन सक्छौँ, 1% राज्यको ट्रेजरीमा गएको छ। मैले यति भने यसको लगानी चाहिँ कहाँ छ अथवा बैंकमै राखेर तपाईहरुले सामाजिक सुरक्षा कोषमा आएको पैसाको लगानी त्यो त म बताउन सक्छु। सामाजिक सुरक्षा कोषमा आएको पैसाको लगानी योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 32 ले विभिन्न 12वटा सेक्टरमा लगानीको लागि ढोका खोलेको छ र लगानी कार्यविधि 2077 चाहिँ मन्त्री परिषदबाट 2077 साल मङ्सिर 10 गते स्वीकृत गरायो। त्यो कार्यविधिले चाहिँ विभिन्न सेक्टरमा लगानीको लागि बाटो ओपन गरेको छ। त्यस हिसाबले अहिले सामाजिक सुरक्षा कोषले चाहिँ 2टा सेक्टर मात्रै लगानी सुरु गरेको छ। एउटा मुद्दती बैंकहरुको कमर्सियल बैंकहरुको मुद्दती खातामा लगानी गर्न पाउने व्यवस्था थियो। गत साल मैले भने 76-77 को हामीले डिक्लेयर गर्यौं नि, 77 सालमा मात्रै 77 साल मङ्सिरमा मात्रै लगानी कार्यविधि आइसक्यो हो। त्यो 77 साल मङ्सिर भन्दा अगाडि हामीले चाहिँ बैंकहरुको मुद्दतीमा मात्रै लगानी गरेको, मुद्दतीमा मात्रै लगानी गर्दा पनि हामीले 8% रिटर्न डिक्लेयर गरेका छौं के। अब लगानी कार्यविधिले अरु सेक्टरमा पनि हामीले ओपन गरेकोले अहिले हामीले चाहिँ डिबेन्चरहरुमा लगानी ओपन गरेका छौं। डिबेन्चर र बैंकहरुको मुद्दतीमा रकम जम्मा भएको छ अहिलेसम्म। त्यसमा लगानी कार्यविधि 2077 पनि हेर्न सक्नुहुन्छ। विभिन्न यति % यो सेक्टरमा पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ भनेको छ। अर्को कुरा ऐनले नै 20% भन्दा बढी एउटा सेक्टरमा लगानी गर्न पाइदैन भन्दा लगानीको सुरक्षाको ग्यारेन्टी गरेको छ। मैले यति कुरा भने। अब अरु हजुरलाई सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा के अप्ठ्यारो पर्छ त्यो बुझाउँछु। म एउटा यो मैले यो 8% मैले 8% ब्याजकै कुरा गरेछ। ब्याज हैन, प्रतिफलकै कुरा गरेछ, रिटर्नकै कुरा गरे। सर 8% प्रतिफल रिटर्न चाहिँ हरुले अहिले घोषणा गर्नु जम्मा हैन त, घोषणा हैन जम्मै भइसक्यो। कुनै व्यक्तिले 10 लाख रुपैयाँ दाम चाहिँ जम्मा छ कुनै व्यक्तिको भन्दै यो मात्र वित्तीय क्षेत्र हैन, न्यूनतम मजदुरको पनि छ भन्दै 160 ले भाग गर्दाखेरि त्यसले ब्याज मासिक ब्याज 6250 पाउँछ। हजुर पेन्सनमा जाने हो कुरा गर्नुभयो फेरि पेन्सन मैले 8 पेन्सन एकदम राम्रो लाग्यो हो। 8% मैले हजुरलाई कुरा 8% पुरा गर्न मात्र पेन्सन मैले 25 सरलाई पेन्सन एकदम राम्रो लाग्यो। 8% हैन सर, म पेन्सन आउँदै छु जाने गरी जागिर खाओ। तर पनि सर हैन सर यो 8% मैले अघि नै तपाईलाई यसको विषयमा मैले के भनिसके भने पेन्सन के गर्दा राम्रो हुन्छ लिएर आउनु न त। हामी डिस्कस गर्न ओपन छ। मैले 8% हैन एकछिन मैले 8% क्लियर गर्दै गर्छु। 8% हैन मैले क्लियर पारिसके। जस्तो यो पेन्सनमा चाहिँ 160 ले भाग गर्ने कुरा छ। यो पछि चाहिँ यो भनौं न अलि एक्चुअली सपोर्ट भयो भने चाहिँ 120 अथवा घटाएर हुन पनि सक्छ। त्यो त भने त के गर्न सकिन्छ। पेन्सन म तपाईलाई पेन्सनकै सन्दर्भमा कुरा उठौँ। म यहाँ भनौँ सोशल सेक्युरिटी इन्टरनेशनल प्र्याक्टिसमा पनि के देखिन्छ भने पेन्सनका विभिन्न मोडल छन्। एउटा डिफाइन्ड कन्ट्रिब्युसन मोडल भनिन्छ, अर्को डिफाइन्ड बेनिफिट मोडल भनिन्छ, अर्को मिक्स मोडल पनि छ। अहिले हामीले फलो गरेको डिफाइन्ड कन्ट्रिब्युसन मोडल हो। स्टार्टिङमा डिफाइन्ड कन्ट्रिब्युसन मोडलले धेरै कन्ट्रीहरूले फलो गरे भेटिन्छ। सबैले डिफाइन्ड कन्ट्रिब्युसन मोडल फलो गरेको छ भन्दिनँ है म। धेरै कन्ट्रीहरूले डिफाइन्ड कन्ट्रिब्युसन मोडल फलो गरेको भेटिन्छ। किन सोशल सेक्युरिटी एउटा सिस्टम हो नि त।
यो सिस्टम कोल्याप्स भयो भने तपाईँ हामी सबैलाई असर पार्ने हो नि त। त्यही भएर सुरुवातमा कसियसली डिफाइन्ड कन्ट्रिब्युसन मोडल फलो गरे हुन्छ जसमा रिस्क कम हुन्छ डिफाइन्ड कन्ट्रिब्युसन मोडलमा, किनभने कन्ट्रिब्युसन जति भएको छ त्यसैलाई डिभाइड गरेर दिने हो नि त, सिस्टमको लागि रिस्क कम भयो, त्यसैले डिफाइन्ड कन्ट्रिब्युसन मोडल फलो गरिन्छ। तर सोसियल सेक्युरिटी एउटा लेभलमा म्याच्योर्ड भइसकेपछि डिफाइन्ड कन्ट्रिब्युसन मोडलबाट डिफाइन्ड बेनिफिट मोडलमा गइन्छ। डिफाइन्ड बेनिफिट मोडल भने चाहिँ के हो त, त्यो पनि त मूर्त भाषामा कुरा गर्नु पर्यो नि त। मूर्त भाषामा कुरा गर्दै गर्दा तपाईँ अहिले यति यति कन्ट्रिब्युसन गऱ्यो भने 60 वर्षपछि अर्थात् निश्चित पेन्सनेबल एज भन्छ त्यसलाई, नेपालमा 60 भयो, पेन्सनेबल एजपछि मैले यति पेन्सन चाहिँ पाउँछु है, आजै तपाईँलाई थाहा हुन्छ डिक्लेयर मिनिमम पेन्सन। अर्को मिक्स मोडल छ, मिक्स मोडल भनेको के भने यति चाहिँ पेन्सन हुन्छ, तपाईँको न्यूनतम पेन्सन यति हुन्छ, बाँकी चाहिँ तपाईँको कन्ट्रिब्युसन बेसमा बढ्दै जान्छ। त्यो मोडल पनि छ सोसियल सेक्युरिटी। त्यही भएर इन्टरनेसनली विभिन्न मोडल छन्। अहिले एक्चुअरीले हामीलाई पेन्सनका सन्दर्भमा डाटै नभएको कारणले राम्ररी सपोर्ट गरेन, स्वीकार्नुपर्छ। हामीले पेन्सनलाई अझै बेटर बनाउनुपर्छ, तर कम्तीमा तपाईँका लागि पेन्सन होइन। तपाईँ पेन्सन लिन चाहनुहुन्छ ए राम्रो भने आउनुहोस्, होइन भने पेन्सन कसो गरेर राम्रो हुन्छ लिएर आउनुहोस् न त, हामी स्वागत गर्छौँ। त मैले भनिसकेँ सर, मैले पेन्सनै मलाई बोल्न दिनुहोस् सर। पेन्सन मैले 8 वर्ष अहिले पनि कुरा गरिरहेको छु, ठिक हो। पेन्सनको केसमा पेन्सन केस आयो, पेन्सन के भयो कि सरहरूले 160 अहिले 160ले भाग गर्नु पऱ्यो, 160ले भागा हुन्छ मासिक, यो दोहोरो संशोधन अनुसार है सर। त्यो भयो भने कुनै व्यक्तिको तपाईँको 10 लाख रुपियाँ दाम छ भने त्यसले मासिक रूपमा 6250 रुपियाँ दाम पाउँछ। 6000 हो सर, मेरो राइट ठिक छैन क्याल्कुलेसन। त्यसपछि तपाईँको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ प्रतिफल कति लिन्छ? 8% लिन्छ। 8% प्रतिफल लिँदै गर्दा सामाजिक सुरक्षाले कति पाउँछ? 6667 रुपियाँ दाम पाउँछ। तर म 6200 रुपियाँ 6250 म पाउँछु, सामाजिक सुरक्षा कोषले 6667 रुपियाँ दाम पाउँछ। तर त्यो 417 कहाँ जान्छ त? यहाँ साउको त कुरै नसाउ फिर्ता गर्ने विशेष हो रहेछ र धेरै थाहा छ। ठिक छ, यही गर्दा पनि 417 म लसमा परिरहेको छु। म मात्र होइन, श्रमिक परिरहेको छु। बैंक क्षेत्रमा मात्र विषय, यो त सामान्य भनेको चाहिँ 25 सरलाई म क्लियर गर्छु। हजुरको क्वेसन मैले बुझेँ, इन्ट्रेस्ट मात्रै आयो सामूहिक घुमो अर्थात् इन्ट्रेस्टको पनि केही पार्ट त आएन भन्ने हजुरको क्वेसन हो। त्यही हो नि, कुरामा जाउँ न। यस्ता यो भावनात्मक धेरै कुरा गरिन्छ कि त्यो विषयमा म हजुरलाई के अनुरोध गर्छु। पहिलो कुरा फेरि पनि मेरो विनम्र अनुरोध, 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्नेलाई पेन्सन आकर्षक लागेन भने पेन्सनमा जानुपर्ने बाध्यता छैन। यो हजुरहरूकै जेनेरेसनका लागि भनेर, अहिले हाम्रै जेनेरेसनको लागि भनेर सोसियल सेक्युरिटी फन्डले सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपलबाट पनि बाहिर गरेर लिएर आएको विषय हो। यो अहिलेको जेनेरेसनलाई एकमुष्ट लिएर जान पनि ओपन छ। पेन्सन क्याल्कुलेसनको पेन्सनको टेन्सनमै नपरौँ भन्छु क्या बच्चु सर अहिलेलाई। त्यसपछि पेन्सनको त्यसपछि 78 असार पछाडि कन्ट्रिब्युसन सुरु गर्ने, 78 साउनदेखि कन्ट्रिब्युसन सुरु गर्नेले 60 वर्ष पुगेपछि भनेको अबको 15 वर्ष, छिट्टोमा 15 वर्षपछि पेन्सन सुरु गर्ने हो। अब म यी हजुरलाई के जोडौँ भने, म अर्थशास्त्रको विद्यार्थी पनि हो। देशको विकासको चरणसँगै जब देश एउटा डेभलपमेन्ट फेजमा अगाडि बढ्दै जान्छ, देश विकास हुँदै गएपछि तपाईँले पाउने रिटर्न अर्थात् इन्ट्रेस्ट रेट घट्दै जान्छ। मैले बुझेको जुन देशहरू छन् अमेरिका, युरोप, अस्ट्रेलिया, जुन डेभलप कन्ट्री छन्, समृद्ध देशहरू छन्, उनीहरूको देशमा तपाईँले हेर्नु भने इन्ट्रेस्ट रेट अत्यन्तै कम छ। इभन जापानमा त नेगेटिभ इन्ट्रेस्ट रेट छ भन्छन्। आफ्नो पैसा जम्मा गरे बापत पैसा दिनुपर्छ उल्टै। मैले सुनेसम्म है, म कति सत्य हो मलाई थाहा छैन, तर मैले सुनेसम्म नेगेटिभ इन्ट्रेस्ट रेट पनि छ कतिपय देशमा। आफ्नो पैसा जम्मा राखिदिए बापत उल्टै पैसा दिनुपर्छ। त्यो लेभलको देश जब विकसित हुँदै जान्छ इन्ट्रेस्ट रेट घट्दै जान्छ। अबको 15 वर्ष 20 वर्षपछि पनि 8% रिटर्न आउँछ भन्ने ग्यारेन्टी हुन्छ र? हजुरको बैंक, हजुर पनि बैंक तथा वित्तीय संस्थामा हो, तपाईँको बैंकको इन्ट्रेस्ट रेट गत वर्षै कतिचोटि फ्लक्चुएट भयो होला? एउटै छ र? सधैँ एउटै हुन्छ रिटर्न? त्यसैले एउटै रिटर्नको बेसमा तपाईँले क्याल्कुलेसन गर्नुभएको एउटा रङ छ, पहिलो कुरा। दोस्रो कुरा हजुरलाई म के अनुरोध गर्छु भने, सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 को दफा 24 ख हेर्नुहोस्। दफा 24 खले के भन्छ भने 3 वर्षमा एक्चुअली भ्यालुएसन अनिवार्य गर्नुपर्छ हामीले। इन्फ्लेसन समायोजन गर्दै पेन्सन चाहिँ यो कार्यविधिमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि, त्यहाँको भाषा यही छ, जुनसुकै कुरा लेखिएको भए पनि इन्फ्लेसन समायोजन गर्दै पेन्सन बढ्दै जानेछ। तपाईँको 60 वर्षमा निर्धारण भएको पेन्सन जति हुन्छ, तपाईँ 100 वर्ष बाँच्नु भने त्यही पेन्सन हुन्छ भने तपाईँको कुरा तर्क ठिक हो। तपाईँले 60 वर्ष मान्नु 20,000 पेन्सन सुरु भएको छ, तपाईँ 100 वर्ष बाँच्नुभयो 20,000 सामाजिक सुरक्षा कोषले दियो भने सामा त गुम त, ब्याज मात्रै दियो भन्न सक्नु होला। हुन त त्यतिखेर ब्याज कति हुन्छ त्यो अर्को पार्ट हो, एक्चुअलीले एनालाइसिस गर्दा दिने कुरा हो त्यो। तर तपाईँ 60 वर्षमा 20,000 भएको पेन्सन 100 वर्ष बाँच्दै गर्दा 2 लाख हुन पनि सक्छ। इन्फ्लेसन समाजले बढ्दै जान्छ त भनिएको छ।
अब तपाईँलाई अर्को कुरा भनौँ, इन्फ्लेसन भनेको मार्केट इन्ट्रेस्ट रेट होइन र? हामी अर्थशास्त्रको विद्यार्थीहरूले बुझ्दै जाँदा मार्केटको इन्ट्रेस्ट रेट बराबर त तपाईँलाई रिटर्न त दिएर बढ्दै गएको छ त पेन्सन। त्यही पेन्सन हो। तर फेरि पनि म यहाँ के विनम्र अनुरोध गर्छु भने पेन्सन अझै पनि राम्रो बनाउन सकिने ठाउँ छ, बनाउनुपर्छ। तर एक्चुअरीको सपोर्ट गरेको खण्डमा एक्चुअरीले डाटा एनालाइसिस गरेर पनि सपोर्ट गर्छ, त्यो गर्न सक्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले पेन्सनमा के गर्नुपर्छ यहाँहरूको सुझाव अपेक्षित छ, दिउँ। तर कम्तीमा अहिले तपाईँको लागि पेन्सन होइन, त्यसैले तपाईँ पेन्सन लिन इच्छुक हुनुहुन्न भन्ने होइन है। फेरि म पेन्सनै लिन नपाउने मैले भन्दा चाहिँ नभन्नुहोस्। कार्यविधिको दफा 20ले 78 असारभन्दा पछाडि कन्ट्रिब्युसन सुरु गर्न अनिवार्य पेन्सन भन्छ। त्यही दफा 20 को उपदफा 2ले चाहिँ के भन्छ भने 78 असार अगाडि पनि कन्ट्रिब्युसन गर्नेले चाहेमा निवेदन दिएर पेन्सन लिन पाउँछ भने। त्यसैले तपाईँले पनि चाहनुभयो भने पेन्सन लिन चाहिँ सक्नुभयो। तर कम्तीमा तपाईँ हामीले अहिले जागिर खाए त पेन्सन लिने गरी त होइन नि त बच्चु सर। पेन्सन लिने गरी होइन भने हामी पेन्सन क्यालकुलेसनको टेन्सनमा किन पर्या के? जागिर छोड्ने बित्तिकै तपाईँले पैसा निकाल्ने गरी दिएको छ त अब तपाईँ आफै के गर्दै हुनुहुन्छ? 78 असारभित्रको डेडलाइन छ, आन्दोलन गर्दा असारभित्र त म जान्न भनेर तपाईँ साउनपछि आउन खोज्दै हुनुहुन्छ। त्यसको मतलब त हामीले के बुझ्नु पर्यो भने हजुरलाई पेन्सन एकदम मन परेको छ, पेन्सनमै जान्छु भनेर तपाईँले टाइम एक्सटेन्ड गरिरहनु भएको छ, ढिलो गरिरहनु भएको छ, यो बुझ्नु पर्यो। अर्को कुरा पशु सरले एउटा कुरा के भन्दै हुनुहुन्थ्यो अघि भने मैले त्यो कुरा सम्झिराखेको छु, कानुनको तरबार देखेर देखाएर नतर्साउनुहोस् भन्नुहुन्छ। हामी सचेत नागरिक भएको संविधानमै नागरिकका कर्तव्य पनि उल्लेख गरेका छ। कानुन कार्यान्वयन गर्नु र कानुन पालना गर्नु चाहिँ सचेत नागरिकको कर्तव्य पनि त होला नि त। कानुन आएको छ, कानुन कार्यान्वयन गर्दा कानुनको तरबार भन्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने विषयलाई चाहिँ कानुनको तरबार भन्नु भने कानुन कार्यान्वयन नगर्ने विषय चाहिँ के हो त? मैले चाहिँ यो क्वेसन सर तपाईँ कानुन तय गरेको छ भने आफ्नो सम्पत्तिको सुरक्षा सम्बन्धी त म यसमा पनि स्पष्ट गरिहालेँ है। मैले यसमा पनि उहाँलाई आफ्नो सम्पत्ति कसरी सुरक्षा गरी मैले यसमा एकदम सम्पत्तिको हक संविधानमै सम्पत्तिको हक सुरक्षित छ, संवैधानिक हक हो, मौलिक हकको रूपमा। त्यो सम्पत्तिको हक हनन भयो भने म हजुरलाई स्मरण गर्न, म कानुनको विद्यार्थी पनि हो, त्यस हिसाबले पनि हजुरलाई म स्मरण गर्छु के भने सम्पत्तिका हकहरू अर्थात् मौलिक हकका रूपमा राखेका कतिपय व्यवस्थाहरू कुनै सशर्त हुन्छन्, कुनै निशर्त हुन्छन्। सम्पत्तिको हक हजुरले जुन भन्दै हुनुहुन्छ श्रम ऐनको दफा 52 र 53 द्वारा सिर्जित सम्पत्ति सशर्त सम्पत्ति हो। श्रम ऐनको दफा 52ले सञ्चय कोष बापत रोजगारदाताले 10% थप दिनुपर्छ भनेको छ। 10% थपिदिनु पर्ने पैसा चाहिँ सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ भनेर त्यही दफा 52 को उपदफा 2ले भनेको छ। सञ्चय कोष बापतको रकम 10% श्रमिकबाट 10% रोजगारदाताबाट, त्यो तपाईँको सम्पत्ति हो, होइन भन्दिनँ म, तर सशर्त सम्पत्ति हो। तपाईँ त्यही श्रम ऐनको दफा 52 को उपदफा 1ले भनेको 20% चाहिँ मेरो हो भन्ने, सम्पत्ति हो भन्ने, त्यही श्रम ऐनको दफा 52 को उपदफा 2ले भनेको सामाजिक सुरक्षा कोषमा चाहिँ राख्दिनँ भन्ने कुरा यो नागरिक कर्तव्य हो। त्यसै गरी श्रम ऐनको दफा 53ले उपदान बापतको पैसा जम्मा गर्नुपर्छ 8.33 भनेको छ। 8.33 उपदान बापतको पैसा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ भनेको त्यो रोजगारदाताले थपिदिने हो है 8.33, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्ने। त्यही श्रम ऐनको दफा 53 को उपदफा 2ले भनेको सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्दिनँ भन्ने कुरा चाहिँ नागरिक कर्तव्य हो। तपाईँले पाएको सम्पत्ति निशर्त सम्पत्ति होइन, सशर्त सम्पत्ति हो, त्यो सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ भने त्यसो हो भने म हजुरलाई अर्को क्वेसन, अहिले तपाईँले सामाजिक सुरक्षा कोषमा नजम्मा नगर्दै गर्दा सञ्चय कोष, नागरिक कोषको अथवा अन्य कुनै स्वीकृति प्राप्त अवकाश कोषमा जम्मा गर्नुभएको छ। के त्यसले चाहिँ तपाईँले जहिले चाहे तहिले पैसा दिन्छ त? रिटायर भएपछि दिने शर्तका आधारमा गरेको हो नि त अहिलेसम्मको। त्यसैले यी सम्पत्तिका कुरा चाहिँ तपाईँहरूको अलि मिलेन कि जस्तो लाग्छ मलाई, किनभने यो सशर्त सम्पत्ति हो। होइन सर, पुरा भुक्तानी नदेला तर मलाई चाहिए आवश्यकता त दिन्छ नि त मलाई सर। लोन त सामाजिक सुरक्षा कोषले दिएको छ त। लगानी कार्यविधि 2077 को दफा 10ले 13ले सामाजिक सुरक्षा कोषले 1 करोडसम्म तपाईँलाई एजुकेसन त्यसले पनि लोन दिने हो, सापटी दिने हो, यसले पनि त्यही दिन्छ। उसले मलाई 90% दिन्छ। कुन चाहिँ दिन्छ? सञ्चय कोषमा 80% हो सर, बुझौँ एकचोटि। 90% बाट घटाएर 80 बनिसक्यो। नागरिक कोषमा पनि 80% हो, सामाजिक सुरक्षा कोषले दिने पनि 80%। उसले मलाई 1 करोडसम्म लगानी गरिरहेछ, नागरिक कोष 40 लाखसम्म लगानी गरिरहेछ। तर म सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा मैले 3 वर्ष लगातार मैले त्यो लोन लिन जानलाई 80% लोन लिन जानलाई 3 वर्षमा कन्ट्रिब्युट गर्नुपर्छ हो क्या भन्नु त। तपाईँको सञ्चय कोषले चाहिँ डेवानदेखि दिन्छ? डेवान बुझौँ सर, डेवान 3 वर्ष छैन नि सर, त्यहाँ 2 वर्ष छ हो। त्यो मलाई सोध्नुहोस् न, मलाई थाहा छ 1 वर्षको अवधि फरक छ। त्यही बनाउँदा सर हजुरलाई के अनुरोध गर्ने? हजुरले लोन आजको भोलि लिने त होइन, 2 वर्षपछि लोन लिने, 2 वर्षसम्म 2 वर्षै बन्छ कि त लोन पाउने व्यवस्था थिएन नि। रोहित सरले के बुझ्नु भएन भने हामीले पाएको नगुमो मात्र भनेको नयाँ ल्याउनुहोस् भनेको छैन कि रोहित सरसित। होइन, मैले पाएको कहाँ गुम हो, त्यो नगुम्ने व्यवस्था कानुनले ग्यारेन्टी गरेको छ। हामी स्पष्ट गर्छौँ त्यो भए
पछिल्लो समय यो सरले पनि बताइदिनुहोस् यो कर्मचारी सञ्चय कोषको पहिले सुरुमै काम गरेदेखिको पैसा ल्याउन पर्ने कर्मचारी सञ्चय कोषबाट साट्न पर्ने भन्ने एउटा चिन्ता छ। होइन, म यसमा क्लियर गर्छु। उहाँ एउटा कुरा के छ भने सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने कन्ट्रिब्युटरले कन्ट्रिब्युसन गर्नुभन्दा अगाडिको रकम चाहिँ सम्बन्धित स्वीकृतिप्राप्त अवकाश कोषमै राखे पनि सामाजिक सुरक्षा कोषमा ल्याए पनि अप्सन छ। कार्यविधिको सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 को दफा 19 को उपदफा 4 ले अप्सन दिएको छ। त्यसैले अगाडिको पैसा उहाँले जहाँ छ त्यहीँ छोडे पनि हुन्छ। अब होइन ल्याउनै चाहनुहुन्छ कसैले भने, कसैले भन्नुहुन्छ होइन म ल्याउँछु भन्नुहुन्छ, हुन्छ नि त, सबैका कुरा हुन्छ नि त। सामाजिक दुईतिर किन हिसाब गर्ने भन्दा ल्याउनै चाहनुहुन्छ कतै स्वीकृति प्राप्त अवकाश कोषमा जम्मा भएको पैसा पनि भने उहाँको त्यो पैसा आएर रिटायरमेन्ट फन्डमा जम्मा हुन्छ भनेको अवकाश सुविधा योजनामा, जुन चाहिँ जागिर छोड्ने बित्तिकै लिएर जान पाइन्छ। यदि ल्याइहाल्नु भयो भने पनि त्यो पैसा अहिले जुन जुन अवकाश कोषमा जम्मा गर्नुभएको छ त्यसैको मोडल चाहिँ जागिर छोड्ने बित्तिकै लिएर जान पाउनुहुन्छ। तर ल्याउन नचाहँदै गर्दा ल्याउनु पर्ने कम्पलसरी छैन। कार्यविधिको दफा 19 को उपदफा 4 ले रोहित सर दुईतिर हिसाब नगरौँ भन्नुहुन्छ। अब तपाईँ चाहिँ हाम्रै चाहिँ उद्यान कोष पनि 1 महिनाको सामाजिक सुरक्षा कोषको चाहिँ हामी 3 महिनासम्मको संस्थाको योग्यता हेरेर 3 महिनासम्म खाइरहेको छौँ। त्यो अर्को 2 महिना चाहिँ तेरो त्यहीँ राख भन्नुहुन्छ क्या। समस्या आइरहेको छ क्या। तर 1 महिना चाहिँ को चाहिँ कम्पलसरी त हजारका 1 महिना कम्पलसरी त्यो त मैले भने होइन, श्रमैनको दफा यहाँ बोलेको मैले श्रमैनले भनेको कुरो हो। त्यही भएर त त्यो एन हजुरले छुट्याउनु पर्यो। अर्को विमति हाम्रो के भयो ट्याक्समा पनि विमति छ। ट्याक्सको विषय पनि दोहोरो ट्याक्स छ। किन छैन? हामी सरहरूका अहिले हामी भुक्तानी लिँदै जाँदा 36% भन्दा माथि ब्याज पुग्छ। अहिले 15% हामी अहिले तिरिरहेका छौँ। कसरी 36% किन छैन बताउनु न? कहाँ छ? होइन हामी अमूर्त कुरा नगरौँ, मूर्त गरौँ न। दोहोरो ट्याक्स छ। केमा दोहोरो छ भनौँ त? भावनात्मक कुरा नहो, दोहोरो ट्याक्स प्लिज प्लिज कहाँ छ? केमा दोहोरो? कानुन विद्यार्थी पनि होइन केमा ट्याक्स छ? ट्याक्स चाहिँ दोहोरो ट्याक्स छ के? केमा छ? मैले जस्तै यो बुझा यहाँ चाहिँ मैले भन्न भोलि भुक्तानी लिँदा हामीले ट्याक्स तिर्नुपर्छ भन्ने बुझाइ छ हजुरको सामाजिक सुरक्षा। अहिले पनि 15% ट्याक्स तिरिरहेको छु। अहिले 15% तिर्नु। अब सामाजिक सुरक्षाको त्यो गर्दै गर्दा म ल हजुर हिसाब गर्न यहाँ जति भने पनि 36% भन्दा माथि एउटा भयङ्कर ठुलो भ्रम रहेछ बजारमा। यसमा त म के क्लियर गर्नु, त्यही मैले उहाँसँग सोध्न खोजेको विषय चाहिँ के हो भने यसमा के रहेछ बजारको बुझाइ भन्ने हो। यो त भयङ्कर ठुलो भ्रम हो। यसले त यो राम्रो मेसेज जान्नु न, यो भ्रमलाई चिर्नुपर्छ। हजुरले पनि चिर्नुपर्छ, किन हजुर एउटा जिम्मेवार पोस्टमा हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यस कारण यो खालको भ्रम छ भने यथार्थमा टेकेर चिर्नुपर्छ पर्छ। त्यो तपाईँ हामी सबैको कर्तव्य। त्यो किन भ्रम हो भने अब हजुरलाई म स्पष्ट गर्नु, सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दाको इस्यु त होइन। हजुरले भन्छ भुक्तानी लिँदा 36% ट्याक्स। त्यो भुक्तानी लिँदाको करको सन्दर्भमा आयकर ऐनको दफा 88 र आयकर ऐनको दफा 65 आकर्षित हुन्छ। आयकर ऐनको दफा 88 ले चाहिँ स्वीकृत प्राप्त अवकाश कोषबाट रकम भुक्तानी लिँदै गर्दा भुक्तानी योग्य आयको त्यहाँको भाषै त्यही हो सर, भुक्तानी योग्य आयको 50% वा 5 लाख मध्ये जुन बढी हुन्छ त्यो चाहिँ कर छुट हुन्छ। यदि योगदानमा आधारित भुक्तानी हो भने है, यसमा क्लियर हो। सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा कोष हो। यहाँ जम्मा गर्ने पैसा योगदानमा आधारित भुक्तानी जम्मै हो। त्यस कारणले यहाँबाट हुने भुक्तानीमा आयकर ऐनको दफा 88 र 65 दुईटै जोडेर हेर्नुपर्छ। 88 ले के भन्छ भने भुक्तानी योग्य आयको 50% वा 5 लाख मध्ये जुन बढी हुन्छ त्यसमा कर लाग्दैन, बाँकीमा 5% ले कर लाग्छ। त्यो भनेको टोटलमा मानु कसैको 20 लाख रुपैयाँ भुक्तानी दिनुपर्ने भयो भने त 10% 50% मा कर लागेन। 10% मा 5% भनेको त एज अ होलमा त 2.5% भयो नि। अब 36% कसरी भयो? उहाँले आफै अघि स्वीकार्नु भयो 15% ट्याक्स तिरिरहेको छौँ। उहाँले 15% ट्याक्स तिरिरहनु भएको छ। दोहोरो कर त हुन्छ नि सर। अन्त जाँदा 15% ट्याक्स लिनु भएको छ, उहाँले तिर्नु भएको छ। तर सामाजिक सुरक्षा कोषमा आउँदा एज अ होलमा 2.5% अथवा 5%। यता दोहोरो हो कि उता दोहोरो हो मलाई बुझाइदिनुहोस्, मैले हिसाबै बुझिनँ। दोहोरो कर पर्छ कहाँनिर भन्नु आय करमा पनि बुझाएको भएर भन्नु होइन कसरी मैले बुझिनँ नि त। उहाँले बुझाउनु न त कुनमा चाहिँ दोहोरो गर्नु। कुन मानौँ हजुरले जम्मा गरेको पैसामा दोहोरो पर्यो कि भुक्तानी लिँदा दोहोरो पर्यो कि कहाँले जम्मामा नि परेछ? जम्मा गरेको पैसामा किन अहिले मैले कर बुझाइरहेको छु नि सर राज्यलाई। होइन अहिले तपाईँलाई राज्यलाई बुझाएको सामाजिक सुरक्षा कोषमा नाउँदा बुझाउनु भएको छैन। यही विपत्ति भयो क्या सर, सामाजिक सुरक्षा कोषमा नाउँदा बुझाउनु भएको छैन। त्यही भएर विश्वास भएर कि यति यो के अरे कर्मचारी मजदुरलाई नै यो एबिसिडीमा बाँड्यो क्या।
अब त्यही कर बुझाउँदा निजामतीलाई अर्को व्यवस्था छ। निजामती चाहिँ कहीँ पनि नछुने, उहाँलाई श्रमिक त उहाँहरू नि हो नि। हिजो श्रम ऐन बनाउँदा त निजामती सम्बन्धीको थियो नि सर। हिजो कानुनले त लागू नहुने तर संविधानले त कल्पना गरेको छ नि सर। संविधानले त निजामतीमा पनि गरेको छ नि सर। श्रम ऐन निजामतीलाई लागू हुन्छ भनेर संविधानले कल्पना संविधान त छ नि, ऐनमा त हट्यो नि। ऐन जसले बनाउनु संविधानले चाहिँ निजामतीलाई श्रम ऐन लागू हुन्छ भनेर एउटै मुलुक किन तपाईँ वित्तीय क्षेत्रमा मान्छेले चाहिँ निजामतीको भन्दा कम चाहिँ योगदान गरेका छन् त राज्यको लागि। तर यही छुट्याइयो क्या सर। कसले भन्नु सर? यो सर होइन तर यही छुट्याइयो क्या निजामतीलाई। मैले करमा दोहोरो कहाँनिर बुझ्दै बुझिनँ क्या सर अझै मैले। त्यो सरले क्यालकुलेट गर्न अहिले सामाजिक सुरक्षामा नआउँदै गर्दा पनि हजुरले ट्याक्स तिर्नुहुन्छ? त्यस्तो मैले तिरिरहेको छु हो है। सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा हजुरले तिरेको ट्याक्सभन्दा बढी तिर्नु पर्यो। कसरी पर्यो? हजुरको भनाइ दोहोरो त्यहाँ होला। कसरी पर्यो? म भन्छु पर्दैन, हजुरलाई बेनिफिट छ। सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा उल्टै उहाँलाई ट्याक्स बेनिफिट के छ भने, म पर्सु सरलाई विनम्र अनुरोध गरौँ, सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने कन्ट्रिब्युटरका लागि सामाजिक सुरक्षा कर लाग्दैन। 1% जुन अरू उहाँले चिन्ता गर्दैन त्यो कर छुट हो, उल्टै बेनिफिट हो। अर्को कुरा पनि, सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने कन्ट्रिब्युटरले आयकर नियमावलीको नियम 21ले के भनेको छ भने, अन्य स्वीकृति प्राप्त अवकाश कोषमा जम्मा गर्दै गर्दा करयोग्य आयको 1/3 वा 3 लाख मध्ये जुन कम हुन्छ त्यो चाहिँ स्वीकृति प्राप्त अवकाश कोषमा रकम जम्मा गर्दै गर्दा कर छुट प्रयोजनको लागि आयकर प्रयोजनलाई घटाउन पाइन्छ। तर सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्ने कन्ट्रिब्युटरले चाहिँ करयोग्य आयको 1/3 वा 5 लाखसम्म कर छुटको लागि घटाउन पाइन्छ। एडिसनल 2 लाख ट्याक्स बेनिफिट छ तपाईँलाई। 2 लाख ट्याक्स बेनिफिट्स भएका ठाउँमा चाहिँ दोहोरो कर भन्नुहुन्छ। खोइ मैले नबुझे हो कि यहाँले बुझाउन नसके, मैले बुझिनँ। यो अर्को कुरा, यो जुन कर्मचारीहरूलाई यो असारसम्म आयो भने चाहिँ अवकाश योजना पनि गर्न हुन पायो, एकमुष्ट रकम जिउन पायो। अब असारपछि आउनेलाई चाहिँ पेन्सनमा जानै पर्ने बाध्यता, योलाई अलिकति मैले हजुरलाई स्पष्ट गरौँ, अघि पनि यो विषय अघि पनि मैले उठान गरिसकेको विषय। हामीले सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल बुझौँ। सोसियल सेक्युरिटी के हो? सोसियल सेक्युरिटी के हो पहिलो त्यो बुझौँ। सोसियल सेक्युरिटी भनेको इन्कम रेगुलारिटीको ग्यारेन्टी पनि हो, सोलिडारिटीको पनि। यसका सोसियल सेक्युरिटीका फन्डामेन्टल प्रिन्सिपल धेरै छन्। सोलिडारिटीको प्रिन्सिपल पनि हो, अरू धेरै प्रिन्सिपलहरू क्यारी गरेका छ सोसियल सेक्युरिटीले। त्यसमध्येको इन्कम रेगुलारिटीको ग्यारेन्टी हो भने हामीले पेन्सनलाई फोकस दिने कि जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा लिएर जानेलाई फोकस दिने? काहीँ पनि सोसियल सेक्युरिटीले जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा लिएर जाने कुरालाई फोकस गर्दैन। तर नेपालमा चाहिँ किन गरियो त भन्दा अहिलेसम्म भएको थिएन सुविधा। 76 साउनभन्दा अगाडि जबमा हुनेले मात्रै त्यो पनि 60 वर्ष पुग्दै गर्दा एकमुष्ट निकाल्न पाउने व्यवस्था थियो। यो कार्यविधिको दोस्रो संशोधनले ल्याएको व्यवस्था हो। असारभित्र कन्ट्रिब्युसन गर्नेहरूले चाहिँ जागिर छोड्ने बित्तिकै लिएर जान पाउने गरी गरौँ। किन गरियो भन्दा अहिलेको जेनेरेसन त जागिर छोड्ने बित्तिकै पैसा निकाल्ने गरी आएको जेनेरेसन हो। त्यसैले उहाँहरूलाई 5 महिनाको समय दिएर त्यो महिनाभित्र सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा एकमुष्ट लिएर जान दिने गरी सामाजिक सुरक्षा कोषले कार्यविधि संशोधन गरेर लिएर आएको हो। यदि हामीले सधैँ सामाजिक सुरक्षा कोषले यो अप्सन ओपन गर्ने हो भने फेरि पनि भने सामाजिक सुरक्षा कोष चाहिँदैन। यो रिटायरमेन्ट फन्ड भयो। रिटायरमेन्ट फन्ड त देशमा 52वटा भन्दा बढी रिटायरमेन्ट फन्ड छन् नि अहिले नै। एउटा रिटायरमेन्ट फन्ड थपेर के हुन्छ र? त्यसैले उहाँहरूले उठाएको एउटा कुरा छ, यो सामूहिक सौदाबाजी चाहिँ गर्न नपाइने भनेर उहाँहरूले आफ्नो व्यवस्थापकसँग सामूहिक सौदाबाजी भन्ने बुझ्नुभयो क्या अरे? पछि सर यो सामूहिक सौदाबाजीको सन्दर्भमा हजुरको बुझाइ के हो? सामूहिक सौदाबाजी भने कुनै पनि तपाईँको चाहिँ होइन, यो सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा जुन अधिकार घनन हुन्छ भन्ने छ नि, यसमा हजुरको बुझाइ के हो? है सर, उहाँको बुझाइ बुझे भने मलाई क्लियर गर्न सजिलो हुन्छ। सामूहिक सौदाबाजी हामीलाई किन त्यो हुँदैन भने त्यो राज्यले त यति बोलेको छ, तेरो सामाजिकको तेरो दायित्व जति सामाजिक सुरक्षा कोषमा पठाइसकेको छ, अब तेरो न्यु खोज्ने ठाउँ अब भन्न थालिसके। अब त्यो भए हुनाले अब भोलि हामी चाहिँ त्यहाँ चाहिँ हामीले त त्यहाँको संस्थाको चाहिँ सक्षमता अनुसार चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ हामीले कलेक्टिभ बार्गेनिङ गरेर प्राप्त गरेको यो उपलब्धि हो। अब यो उपलब्धि त्यहाँ जाँदा हामी सामाजिक सुरक्षा कोषमा जाँदाखेरि किनभनेदेखि उहाँहरू अहिले सरले जति भने पनि अहिले किनभने मालिक पनि त्यहाँ बोर्ड मेम्बर हुनुहुन्छ उहाँ होइन सर। त्यसपछि त्यहाँ किनभने उहाँहरूले के गरिरहनु भएको छ, यो जनरल कलेक्टिभ बारे हटाइदियो भने भोलि लगेर तिम्रो सामाजिक सुरक्षा कोष चाहिँ कि उहाँहरूले कि स्पष्ट हामीलाई चाहिँ दिनु पऱ्यो, किन ल्याउनु पऱ्यो ऐनमा स्पष्ट तरिकाले चाहिँ यो भनेर। तर उहाँहरूले त्यो नदिँदै गर्दा भोलि हाम्रा मालिकहरूले भने भोलि हामी त्यो अधिकार चाहिँ बिस्तारै बिस्तारै हाम्रो त्यो अधिकार चाहिँ त्यहाँ गुम्दैछ। म यो सामूहिक सौदाबाजीको विषयमा उहाँलाई स्पष्ट पारिहालौँ, किनभने म पनि अलिअलि कानुनको विषयमा जानकारी राख्छु भन्ने लाग्छ आफूलाई। म यो स्पष्ट गरौँ, सामूहिक सौदाबाजीको अधिकार हजुरले त कानुनको मात्रै कुरा गर्नुभयो, संविधानले दिएको अधिकार हो। संविधानको धारा 34ले श्रमको हक अन्तर्गत त्यसको उपधारा 3मा सामूहिक सौदाबाजीको अधिकार ग्यारेन्टी गरेको छ।
संविधानले ग्यारेन्टी गरेको सामूहिक सौदाबाजीको अधिकार हो र संविधानमा अघि नै मैले भने संविधानमा व्यवस्था गरेका विषयहरू चाहिँ कानुनले जुन मौलिक हकका विषयहरू छन् कानुनले व्यवस्थित गर्ने हो। श्रम ऐनले संविधानमा भएको विषयलाई व्यवस्थित गरेको छ। श्रम ऐनको धारा के अरे धारा हुँदैन ऐनको श्रम ऐनको दफा 116 हो नि 116ले हो नि सामूहिक सौदाबाजीको अधिकारहरूलाई दिएको। सामूहिक सौदाबाजीको अधिकार कानुनमा त हजुरले प्राप्त गरेको अथवा ट्रेड युनियनले हजुरले भन्दै गर्दा अन्यथा नलागोस् ट्रेड युनियनले प्राप्त गरेको सामूहिक सौदाबाजीको अधिकार श्रम ऐनको दफा 116बाट श्रम ऐनको दफा 116 जसले उहाँलाई सामूहिक सौदाबाजीको अधिकार दियो त्यही दफाको उपदफा 3ले चाहिँ 6वटा कन्डिसन राखेको छ सामूहिक सौदाबाजी गर्न नपाइने भन्दा। उपदफा 3ले जुनमा उहाँलाई सामूहिक सौदाबाजीको अधिकार दियो त्यही दफा 116ले सामूहिक सौदाबाजीको अधिकार दिएको श्रम ऐनको दफा 116 को उपदफा 3 को खण्ड 6 ले सामाजिक सुरक्षामा गर्ने योगदानको दर र सुविधाका सन्दर्भमा सामूहिक सौदाबाजी गर्न पाइँदैन भने उहाँले अधिकार जुन दफाबाट प्राप्त गर्नुभयो त्यो अधिकारै कन्डिसनल हो। तपाईले कुरा उठान गर्नुभएको विषय चाहिँ अहिले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 64 को विषय हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 64 ले के भन्छ त भन्दा म त्यो दफै सुनाउनु पर्छ भने पनि यहाँ सुनाउँछु यहाँहरूलाई। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमावलीमा उल्लेख भएको व्यवस्थालाई यो ऐन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र त्यसको अन्तर्गत रहेको नियमावलीमा बनेको व्यवस्थालाई चाहिँ सामूहिक सौदाबाजीले प्रभाव पार्दैन भनेको। सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा भएको व्यवस्था भनेको योगदानको दर र त्यसले दिने सुविधाको सन्दर्भमा त्यहाँ आउने हो त्यसलाई मात्रै सामूहिक सौदाबाजीले प्रभाव पार्दैन। किन श्रम ऐनकै दफा 116 जसले सामूहिक सौदाबाजीको अधिकार दिएको छ त्यही दफा 116 को उपदफा 3 को खण्ड 6 ले नै त्यो सशर्त उहाँले त्यो विषयमा पाउनुहुन्न है भनेको छ। त्यसकारणले गर्दा सामूहिक सौदाबाजी गर्ने अरू अधिकार उहाँलाई श्रम ऐन अन्तर्गत रहेको सामूहिक सौदाबाजीको अधिकार पूर्ण रूपमा सुरक्षित छ। परशुराम सर तपाईहरुले व्यवस्थापकसँग गर्ने सौदाबाजी सबै कुरा खुलै छ। यो सामाजिक सुरक्षाका ऐनसँग मात्रै सौदाबाजी गर्न नपाइने भन्ने व्यवस्था छ अरे तपाईहरुले त त्यो व्यवस्थापकसँगै सौदाबाजी गर्न नपाइने हो कि भन्ने डर मनमा आयो कि तपाईहरुलाई? होइन त्यो पनि छ शंकाको विषय नै छ रे। सरको भनाइ त्यो हो तर कानुनको भनाइ छ मैले बोलेको कुरा यहाँ छ। सरको भनाइ नै रोहित सरको भनाइ नै सामाजिक सुरक्षा कोषको बनाएको हो। कानुनको कुरा हजुरलाई सामूहिक सौदाबाजीको अधिकार 116 ले दियो श्रम ऐनको दफा 116 ले तपाईले पाएको अधिकारै सशर्त हो। त्यही 116 को दफा उपदफा 3 को खण्ड 6 हेर्नु यदि मानौँ है एकछिनका लागि उहाँले भनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 64 हटो एकछिन फर इक्जाम्पल सामूहिक सौदाबाजी उहाँले के सामाजिक सुरक्षाको सन्दर्भमा सामूहिक सौदाबाजी गर्न पाउनुहुन्छ त? श्रम ऐनकै दफा 116 को उपदफा 3 को खण्ड 6 ले त हजुरलाई रोकेको छ। हामी सर के सामाजिक सुरक्षासित हामी सौदाबाजी गर्न पाउँदैन हो पाउँदै पाउँदैन भने के हो त आपत्ति? व्यवस्थापन सुरक्षित छ त हैन सुरक्षित त्यसलाई निष्क्रिय पार्ने व्यवस्थापनको रणनीति हो। हेर्नुस् व्यवस्थापनको रणनीति हो भने त हामी त्यो तपाईको बोर्ड सामाजिक सुरक्षा कोष बोर्ड मेम्बर हो मेरो मालिक अथवा रोजगारदाता सामाजिक सुरक्षा कोषको बोर्ड मेम्बर हो क्या। त्यो भएर उसले त्यो हाम्रो किनभने मजदुर हेरेर गरेर होइन क्या श्रमिकलाई हेरेर नीति बनाइए भयो बस अहिले छलफल केही पनि थिएन कि तर जुन नीति बनाउँदै गए आफूलाई हेरेर त्यहाँ जो बोर्डमा बस्ने निजामतीका सहसचिव सरहरू भन्नु ओहो निजामती यो सामाजिक सुरक्षा त यहाँ यस्तो रहेछ यो त लाग्दा हुँदैन भन्नु संविधानले बोलेको छ। सबै 3 पक्ष चाहिँ तपाईँको दिने सबै चाहिँ के अरे प्राइभेट कम्पनीलाई दिने सरकारी कर्मचारीलाई त्यो बोले त्यो बोले रोहित सरले त्यो स्वीकार्नुहुन्छ। त्यसमा 3 तहकोलाई दिने भनेर कल्पना संविधानले गर्यो। यही नआउँदाखेरि निजामती घट्यो निजामतीमा त्यो निजामतीलाई चाहिँ छुनी छैन भनेर यसले तोक्यो यसभन्दा बाहिर रह्यो निजामती होइन सर गर्दै जाँदा शङ्का किन रह्यो भने यहाँभित्र केही न केही छ यहाँभित्र किनभने प्रष्टता भएर आएन कि यो श्रम ऐन आयो प्रष्ट भएन त सर हामी क्लियर गरिरहेको छ प्रष्ट नभए क्लियर भयो व्यवहार आउनु पर्यो नि सर हैन कानुनमा कहाँ प्रष्ट भएन हामी क्लियर गर्छौं। सामाजिक सुरक्षा कोषका योजना बीचमै स्थगित हुन सक्ने भन्ने एउटा यसले शंका चाहिँ अलिकति जन्मायो कि कस्तो अवस्थामा खारेजी गर्न सक्ने व्यवस्था पनि उहाँहरुको कुरा छ। यसो सरले अझ मैले त्यसमा दुईटा थपौँ हजुरको एउटा सञ्चालक समितिले चाहिँ के रे कोषलाई चाहिँ खारेज गर्न सक्यो एउटा त्यहाँ उ छ। अर्को तपाईँ के छ आजसम्म राज्यको यसमा चाहिँ अनि त्यो संशोधन हुनसक्छ। त्यसपछि यही व्यवस्थामा राज्यको 1% पैसा कन्ट्रिब्युट छैन कि यसमा राज्यले चाहिँ मजदुरप्रति चाहिँ केही पनि गर्नै नपर्ने हो त। मजदुरप्रति राज्यको दायित्वै छैन त श्रमिकप्रति भने न मजदुरको
1% पनि यहाँ कन्ट्रिब्युट छ। न तपाईँ चाहिँ व्यवस्थापनले बन्द गर्न पाएन, सरकारले चाहेको दिनमा चाहिँ बन्द पनि हुन्छ। यसो सुरक्षा खोइ त भने बुझाइ गलत हो कि हाम्रो? म क्लियर गर्छु। सुरक्षा खोइ भने यस्तो हो, हजुरले आशंका राख्नु स्वाभाविक हो कानुन भएको विषयलाई। त्यसलाई हामीले चाहिँ के ढङ्गमा बुझ्छौँ भने सामाजिक सुरक्षा कोषले क्लियर गर्न सकेन छ भन्ने ढङ्गले बुझ्नुपर्छ। यस विषयमा म क्लियर कसरी पारौँ यहाँलाई भने सुविधाको स्थगनको कुरा होस् अर्थात् चाहिँ कोषको विघटनको कुरा होस्। हजुरले भन्नुभएको सञ्चालक समितिले सिफारिस गरेर कोष विघटन गर्न पनि सक्छ, कसरी विश्वास गर्ने भन्नुभएको छ। यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 63 को व्यवस्था हो। के छ भने कोषको विघटन भन्छ समितिको सिफारिसमा नेपाल सरकारले कोषको विघटन गर्न सक्छ। ऐनको दफा समितिको सिफारिसमा, समितिको सिफारिस भनेको सञ्चालक समितिको सिफारिसमा, जहाँ पहिलो कुरा म उहाँलाई अनुरोध गरौँ, जहाँ उहाँले पनि अघि भन्नु भएको छ उहाँको प्रतिनिधित्व छ, सञ्चालक समितिमा रोजगारदाताको प्रतिनिधित्व छ, जहाँ उहाँको मालिकको प्रतिनिधित्व छ, योगदानकर्ताको पनि प्रतिनिधित्व छ भनेको श्रमिकको प्रतिनिधित्व छ, उहाँको मालिकको प्रतिनिधित्व छ। त्यो समितिले विघटनको लागि जसमा आफूमा काम गरिरहेका कर्मचारीहरूको सेवा सुविधा बापतको कुरा सामाजिक सुरक्षा कोषले हेर्छ। त्यो कोष विघटनको लागि उहाँको मालिकले र उहाँको नेतृत्व गर्ने ट्रेड युनियनको कर्मचारीले विघटनको लागि सिफारिस गर्यो भने नेपाल सरकारले विघटन गर्न सक्ने व्यवस्था ऐनमा रहेको छ उहाँले भन्नुभएको। त्यो कति उहाँहरूको मालिकले गर्ला अथवा नगर्ला त्यो आफ्नो ठाउँको कुरा हो। त्यसैको त्यही दफा 63 को उपदफा 2 ले उपदफा 1 बमोजिम कोष विघटन भएमा कोषको दायित्व तथा सम्पत्ति नेपाल सरकारमा सर्नेछ। विघटन भयो एकदमै ओछ सिनारियो आयो, विघटन भयो, रोजगारदाताले उहाँको ट्रेड युनियनको प्रतिनिधिले पनि अझ विघटन गर्नुभयो भने उहाँको दायित्व, उहाँलाई दिनुपर्ने सुविधा, उहाँले पाउनुपर्ने विषयको दायित्व त नेपाल सरकारले क्यारी गरिसकेपछि उहाँलाई आपत्ति के? पहिलो क्वेसन त्यही छ। र अर्को कुरा म यस्ता खालका व्यवस्थाहरू चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 62 पनि हेर्न अनुरोध गर्छु। त्यसले के भन्छ भन्दा नेपाल सरकारको दायित्व हुने भन्छ। यदि कुनै स्किममा पैसा पुगेन, अपुग भयो भने अघि उहाँले कुरा उठान पनि गर्नुभएको थियो, सरकारको कन्ट्रिब्युसन खोइ त? सरकारको कन्ट्रिब्युसन प्रत्यक्ष रूपमा चाहिँ तपाईँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्नुहुन्छ भने तपाईँलाई सामाजिक सुरक्षा कर लाग्दैन भनेको 1% सोसियल सेक्युरिटी ट्याक्स बापतको कन्ट्रिब्युसन सरकारकै कन्ट्रिब्युसन हो है। कर त लिएको छैन नि, तपाईँ नगर्दै गर्दा कर लाग्थ्यो। प्रत्यक्ष कन्ट्रिब्युसन 1% सरकारको छ पर्सु सर, हजुरले हेरौँ। अब अप्रत्यक्ष कन्ट्रिब्युसन भनेको चाहिँ सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 12 ले एउटा स्किमको पैसा अर्को स्किममा लान पाइँदैन भन्छ। कुनै एउटा स्किममा रकम अपुग भयो भने त्यो चाहिँ नेपाल सरकारको दायित्व हुने भनेर ऐनको दफा 62 ले भन्छ। सरकारको दायित्व हुने ठाउँमा सरकारले आफू सबै दायित्व लिएर दफा 63 ले पनि यदि विघटन भयो भने दायित्व मलाई लिन्छु है भनेको छ। यो खालको व्यवस्था अन्यत्र पनि हुने गरेको छ। म अनुरोध गरौँ उहाँलाई जुन एकदमै धेरै विश्वास भएका रिटायरमेन्ट फन्डको कुरा गर्नुहुन्छ, अन्य विभिन्न खालका रिटायरमेन्ट फन्डका पनि यस खालको विघटनको व्यवस्था छ। एक्ज्याक्टली यही व्यवस्था सञ्चय कोष ऐन 2019 को दफा 27 मा छ। एकचोटि हेर्नुहोस्, सरकारले दायित्व लिएर विघटन गर्न सक्ने सञ्चय कोष विघटन गर्ने व्यवस्था यो सञ्चय कोष ऐन 2019 को दफा 27 मा छ। टिप्नुपर्छ सर। त्यो सञ्चय कोष ऐन 2019 को दफा 27 मा भएको व्यवस्था हुँदा सञ्चय कोष विघटन भयो त? 1992 मा सैनिक द्रव्य कोषको नाममा सुरु भएको सञ्चय कोष 2019 सालमा सञ्चय कोष ऐन आयो, आजसम्म यति लामो हिस्ट्री बोकिसकेको छ, विघटन त भएन नि। हो यस्तै विघटन म हजुरलाई अब जाँदैछ सर। म जोड्छु विघटन अब सञ्चय कोष जाँदैछ नि सर। सञ्चय कोष विघटन हुँदैन। किन हुँदैन सर? हैन म हजुरलाई भन्छु उसको बिजनेस रोकिया छ। मलाई सकिदैन यसकै व्यवस्था यस्तै व्यवस्था हुँदैछ नि हैन। म हजुरलाई हजुरको यहीमा अझै जोड्न महत्त्वपूर्ण विषय जोड्न माग्छु। जुन सेक्टरसँग सम्बन्धित हुन्छ त्यो सेक्टरमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 आकर्षित हुने हो बैंकिङ तथा वित्तीय सेक्टरलाई हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 12 र परिच्छेद 13 हेर्नु होला। त्यहाँ चाहिँ बैंकको स्वैच्छिक खारेजी र बाध्यात्मक खारेजीको व्यवस्था छ। बैंक खारेज हुन सक्ने व्यवस्था छ। के त्यसो भए डिपोजिटरले अब बैंक खारेज हुन सक्छ भन्दा सबै कुरा चाहिँ अब पैसा फिर्ता लिने हो त? एक खालका व्यवस्था ऐनमा हुन्छ तर खारेज हुँदैन, विघटन हुँदैन। अब हजुरले कुरा उठाउनुभयो सञ्चय कोष विघटन हुन्छ भन्दा हजुरलाई स्मरणको लागि के अनुरोध गरौँ भने सञ्चय कोष सरकारी सेवा जुन श्रम ऐनको दफा 180 ले जहाँ चाहिँ श्रम ऐन लागू हुँदैन भने त्यसका लागि सरकारी निजामती सेना प्रहरी संस्थान लगायतमा सञ्चय कोषको कार्यक्षेत्र हो र सञ्चय कोषको मूलभूत कार्यक्षेत्र नै त्यही हो। निजी र सङ्गठित सेक्टर मात्रै सामाजिक सुरक्षा कोषको कार्यक्षेत्र भएकोले सञ्चय कोष
सामाजिक सुरक्षा कोष र अन्य अवकाश कोषहरूका कार्यक्षेत्र फरक छन्। यो प्यारलली जान सक्छ। अब विघटन हुन सक्छ भन्ने कुरा त हजुर सरकारमै रहे झैँ गरी अब सरकारकै हिसाबले बोल्नुहुन्छ भने हजुरलाई केही इन्फर्मेसन छ भने त मेरो भन्नु केही छैन। तर मैले चाहिँ विघटन हुने अवस्था देख्दिनँ। मैले त्यसो सरकार है सर उसको बिजनेस बन्द भयो कति 2-3 वर्षदेखि ऊ बिजनेस उसमा नयाँ दर्ता छैन। होइन हजुरलाई इन्फर्मेसन दैन्छ सञ्चय कोषमा निजी तथा सङ्गठित सेक्टरको कति कन्ट्रिब्युटर थिए सामाजिक सुरक्षा आउनुभन्दा पहिले? तर सामाजिक नोमिनल हो। अब भयभरको अलिकति बढी खा हो कि सर ए होइन सर यो क्लियर होइन सर उसले ऊ दायित्व बाँडेको त कुनै हो मनको बाघले खानै हुने नै हो सर। भोलि अहिले जति पनि सर त्यहाँ सामाजिक सुरक्षा कसो हुनुहुन्छ उहाँको दायित्व उहाँले भने मैले लिने कुरो भएन। मैले सामाजिक सुरक्षा कोष बस गर्नै पर्छ तर मनको बाघले हुने नै यही हो सर। हजुरलाई अर्थात् कुनै रिटायरमेन्ट फन्ड विघटन हुने भयो कि भन्ने चिन्ता हो कि? मैले त्यो त निस्किया भएर भने प्रसङ्ग निस्किया भएर म अन्तिममा के क्लोज गरौँ भने उहाँबाट गरौँ हुन्छ। ठिक हो। अब धेरै छलफललाई धन्यवाद रोहित सरले धेरै कुरा सिकाउनु भयो होइन। तर पनि अब के हो हजुरसँग भनौँ न बसेर सल्लाह गर्ने यो विषयमा अलिकति तपाईँ बिचमा अलिकति कोर्डिनेट नभए हो कि कर्मचारी र कोष बिच यो विषयमा कोर्डिनेट नभए भन्दा नि सामाजिक सुरक्षा कोषले नचाह भन्ने बुझाएको छु मैले। किनभने के अरे गर्न सक्छ भने क्याबिनेट नै जान नपर्ने विषयहरू पनि धेरै छन् होइन सर। क्याबिनेटमै नजान पर्ने सञ्चालकबाट पनि समाधान हुने कतिपय कुरा सञ्चालकबाट सम्बोधन हुने विषय छ। कति कुरो क्याबिनेटमा जाला होइन सर। कतिपय कुरो सदनमा सदनबाट चाहिँ एनहरू पास गर्न पर्ला जाने स्टेपहरू छ। तर उहाँ सामाजिक सुरक्षा कोषले कमिसन सम्बोधन हुन सक्ने विषय बोर्डबाट सम्बोधन हुने यो तेरो चाहिँ सम्बोधन भए यो विषय भन्ने कुरो उहाँहरूले नचाहनु भयो कि किन हामीलाई त्यहाँ भित्रिनु नखोज्नु भयो कि भन्ने एउटा कुरो हो। अर्को कुरो जे भएर छलफल भए तापनि यही साँच्चै सरहरूले यो चाहिँ यो अहिले राज्यको कर उठाउने बेला छ। राज्यले कर लिने बेला छ बैङ्क तथा वित्तीय संस्थाहरूलाई। यस्तो बेलामा बैङ्कमा अहिले जुन किसिमको आन्दोलन भएको छ कर्मचारीहरू सडकमा छन् कालो ब्यानरमा छन् यो विषयमा भोलि यसलाई तत्काल सामाजिक सुरक्षा कोषले सम्बोधन गरेर आउने वातावरण बनाइदियोस्। भोलि त्यसपछि पनि अब चाहिँ बैङ्कको कर्मचारी साँच्चै सेवा ठप्प गरेर बाहिर निस्किनु पर्ने स्थिति आयो भने त्यति बेलाको जिम्मेवार को भन्ने विषयमा त्यति बेला सामाजिक सुरक्षा कोष जिम्मेवार हुने कि अथवा चाहिँ भोलि चाहिँ अब सरकारको ध्यान आकर्षण सरहरू मार्फत जाने हो। हामी त सोझै जान सक्दैनौँ त्यहाँ किनभने हाम्रो निकाय भने रोहित सर हो। रोहित सरको निकाय भने सञ्चालक होला। सञ्चालकको निकाय भने मन्त्रालय होला होइन। त्यो भए हुनाले साँच्चै यी कुराहरू हामीले भनेका विषयमा चाहिँ सम्बोधन गरेर चाहिँ जानुहुन्न भने हामी बाध्य भएर आन्दोलनमा उत्रिनुपर्ने स्थिति छ। हामी सेवासम्म ठप्प गर्ने स्थितिमा चाहिँ हाम्रो छलफल छ। हामीले आह्वान गर्न धेरै प्रेसर छ दबाब छ। तर साँच्चै हामीले आह्वान गरेको स्थितिमा चाहिँ भोलि यो सेवा चाहिँ नेपालको इतिहासमा पहिलो ताल चाहिँ बैङ्क तथा वित्तीय सेवाहरू बन्ने स्थिति छ। अब यसको जिम्मेवार कसले लिने हो भन्दै अब मैले भन्ने कुरो चाहिँ टुङ्ग्याएँ। रोहित सरले धेरै यस्तो तपाईँले चाहिँ यसरी किन बुझाउन नसक्नु भयो? यो सामाजिक सुरक्षाका यी व्यवस्थाहरू चाहिँ कर्मचारीलाई बुझाउनै सक्नु भएको रहेन छ कि अथवा एक दुईवटा केही? धन्यवाद। म अन्तिममा परशु सरलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले कुन ढङ्गले प्रस्तुत गर्नुभयो भने खासमा अहिलेसम्मको हाम्रो बहसबाट मैले चाहिँ बुझेको विषय के रह्यो भने उहाँहरूका सामाजिक सुरक्षा कोषसँग सन्दर्भित सामाजिक सुरक्षा कोषमा आउँदै गर्दाका 78 असारभित्र आउँदै गर्दाका इस्युहरू केही पनि रहन्छन्। मैले बुझेको चाहिँ केही कन्फ्युजनहरू छँदैछन् उहाँहरूलाई त्यो क्लियर गर्ने मौका पाएँ मैले। त्यस हिसाबले यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। सामाजिक सुरक्षा कोषमा आउँदै गर्दाका उहाँहरूका कुनै पनि इस्यु छैनन्। यदि इस्युहरू छन् भने यो कानुनसँग सम्बन्धित केही इस्युहरू होला उहाँहरूका छन् भने त्यो कानुन त 4 वर्ष अगाडि नै आयो त्यसलाई त स्वीकारेर आउनुभयो उहाँहरूले। त्यस किसिमले सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदै गर्दा 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्ने कन्ट्रिब्युटरहरूलाई पेन्सनमा जाने कि अवकाशमा जाने भन्ने अप्सन हुँदै गर्दा यदि त्यो अप्सन उपयोग गर्ने हो भने त्यो समय अझै छ। सबैलाई आउन म अनुरोध गर्दछु। र सामाजिक सुरक्षा कोष एउटा अर्को कुरा उहाँले स्वीकार्नु भएको विषय अघि नै 6 महिना लागू हुने सेक्टर त हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ। 6 महिना लागू हुने भने त्यही 6 महिनाको दफा 57ले भनेको सामाजिक सुरक्षा, त्यही 6 महिनाको दफा 52 र 53ले भनेको सामाजिक सुरक्षा पनि उहाँहरूलाई लागू हुन्छ। त्यस किसिमले सामाजिक सुरक्षा कोष त अप्सनल विषय 6 महिनाको नजरबाट म देख्दिनँ। बाध्यात्मक विषय हो। बाध्यात्मक विषय हो भने सामाजिक सुरक्षा कोषमा आउँदै गर्दाखेरि उहाँले पाउने सेवा सुविधा नघट्ने कुराको व्यवस्था गरेर कानुनमै
व्यवस्था गरेका छ। सामूहिक सौदाबाजीको उहाँहरूको कन्फ्युजन हो भने उहाँलाई त्यो पनि मैले अघि क्लियर गरिसकेँ। त्यस हिसाबले यो 78 असारभित्र उहाँहरू आबद्ध हुँ र यो दिनको ऐनले दिएका कार्यविधिले दिएका अप्सनहरू उपयोग गरौँ भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु। यदि उहाँहरूले आन्दोलनमै जानुपर्ने कारण चाहिँ के हो मैले चाहिँ बुझिनँ अहिले। किनभने यदि हजुरका असहमतिका र गम्भीर सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा हजुरलाई असहज पर्ने बुदासम्म अझै पनि 1, 2, 3, 4, 5 मा यहाँ असर पर्यो। म 78 असारभित्र आउँदै गर्दा म 78 असार किन भनिरहेको छु भने हामी जागिर खाइरहेका मान्छेहरूले अहिले हाम्रो खाइपारेको सुविधाको कुरा गरौँ के हाम्रा छोरानातीहरूको कुरा नगरौँ। म के फेरि पनि विनम्र अनुरोध गर्छु भने आजभन्दा 30 वर्ष अगाडि के सुविधा थियो आज नरहन सक्छ। कतिपय ब्याङ्कहरूले धाने कर्जा भनेर दिन्थे पहिले, आज छैन। त्यो फरक हुन्छ, परिस्थिति अनुसारका फरक विषयहरू हुन्छन्। 76 साउनभन्दा अगाडि मैले हजुरले टुङ्ग्याउनु भएछ म टुङ्ग्याउँ 76 साउनभन्दा अगाडि नियुक्ति हुने निजामती कर्मचारीहरूले राज्य कोषबाटै पेन्सन खानुहुन्थ्यो। अहिले पेन्सनका लागि कन्ट्रिब्युसन गर्नुपर्छ भने यस्ता कट अफ डेट छु। अझै म उहाँलाई अझै स्मरण गराउँ उहाँहरूकै सेक्टरमा पनि उहाँहरूकै ब्याङ्किङ सेक्टरमा नाम लिन्न कतिपय ब्याङ्कहरूको मलाई याद छ उहाँहरूले दिने सुविधा पनि एउटा निश्चित समयभन्दा अगाडि एक खालका सुविधा छन्, पछाडि कम सुविधा छन्। उहाँहरूकै ब्याङ्कमा पनि त्यो खालको व्यवस्था छ भने यस्ता कट अफ डेट हुन्छन्। कट अफ डेट किनभने नयाँलाई त्यसरी लागू गर्न सकिन्छ, एक्जिस्टिङलाई समय दिइन्छ। त्यही भएर समय दिएको यो 78 भित्र सबै आउनु हुँदै गर्दा तपाईँहरूका केही सुविधा घट्ने छन् भने 1, 2, 3, 4, 5 आउँ। तर अहिलेसम्म हजुरले प्रस्तुत गर्न नसक्नु भएको कारणले त्यो सुविधा घट्ने जस्तो मैले बुझिनँ। त्यस कारणले सबै आउँ। यदि हजुरहरूको अझै पनि केही असहजता छ भने सामाजिक सुरक्षा कोषमा ट्रेड युनियनको तर्फबाट र रोजगारदाताको तर्फबाट पनि प्रतिनिधित्व छ। हजुरहरू ट्रेड युनियनको व्यक्तित्व हो, आफै जिम्मेवार मान्छे हो। हजुरकै नेतृत्वहरू जेटियुसिसीको प्रतिनिधि 3 जना सामाजिक सुरक्षा कोषमा हुनुहुन्छ। उहाँहरू मार्फत हजुरले कार्यविधिमै केही संशोधन गर्नुपर्ने छ भने त्यहाँ पनि गर्न सकिन्छ। अर्को कुरा पनि हजुरलाई म के स्मरण गराउँ भने समय योगदानमा आधारित सामाजिक सुरक्षा ऐन चाहिँ सरकारले मात्रै चाहेर संशोधन हुँदैन। रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा मात्रै संशोधन हुन सक्ने व्यवस्था हो। त्यसो भने ऐनै संशोधन गर्नुपर्छ भने पनि हजुरले जेटियुसिसी मार्फतै गर्न पनि सकिन्छ। यो सामाजिक सुरक्षा कोषका कार्यविधिमा अझै केही सुधार गर्नुपर्ने विषय छन् भने यहाँहरूका कन्स्ट्रक्टिभ सुझाव सामाजिक सुरक्षा कोष सधैँ स्वागत गर्छ। यहाँहरूले ती सुझावहरू दिनुहोस्, गर्न सकिन्छ। तर आजको भोलि कार्यविधि संशोधन गर्ने कुरा सम्भव छैन। किनभने त्यो एक्चुअली भ्यालुएसन गरेर मात्रै एक्चुअलीको प्रोसेसबाट गरेर एउटा लामो समय लिने कुरा हो। त्यसैले आजको भोलि कार्यविधि संशोधन पनि सम्भव छैन र अप्सन सधैँ खुल्ला राख्ने विषय पनि सम्भव छैन। यो सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपलभन्दा बाहिर हो। त्यसैले यो अप्सन इन्टरटेन गर्ने हो भने 78 असारभित्र आउन आह्वान गर्दछु र यहाँहरूलाई आन्दोलनै गरेर जानुपर्ने विषय चाहिँ यो होइन भन्दै सामाजिक सुरक्षा कोषमा आउन अनुरोध गर्छु। यदि हजुरको व्यवस्थापनसँग केही इस्यु छन् भने त अब त तपाईँको इन्टरनल ट्रेड युनियनले गर्ने कुरा हो। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित तपाईँको विषय छ भन्ने मलाई लाग्दैन भन्दै धन्यवाद। एकछिन सरले सेवा सुविधा घट्या छैन सर, नाम फरक भयो होला नि होइन। सरले धाने गर्छ भने त्यो बाटोजिमेको नियम हो, सरले त्यही अनुभव भोग्नु हो। तर कुनै न कुनै नाममा त्यसको परिवेश अर्को नाउँ फरक भएर आएको छ। सेवा सुविधा अगाडि नियुक्ति हुने निजामती कर्मचारीले राज्य कोषबाट पेन्सन खान्थ्यो, अहिले पेन्सनको लागि कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो त हो नि सर। म ब्याङ्कको नाम लिन्न, कुनै ब्याङ्कमा 64 सालभन्दा अगाडि नियुक्ति हुने कर्मचारीले एक खाले उपदान पाउँथ्यो, 64 भन्दा पछाडि नियुक्ति हुने हजुरकै ब्याङ्कको कुनै साथीले उपदान कम पाउनुहुन्छ। त्यो त हो नि। त्यो त कति नयाँलाई हो। हामीले यही 76 साउनदेखि गर्ने भनेको 78 साउनदेखि गर्ने भनेको नयाँलाई हो। हजुरले त 78 असारभित्रै आउन। त्यो मान्नुपर्छ। ल सेतो पार्टी मिडियालाई नि धन्यवाद। यहाँहरूले जुन हामीलाई अवसर दिनुभयो।